नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 16 वर्षीय किशोरीको बलात्कारको एउटा घटना सार्वजनिक भयो। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भिडियोले यतिखेर चौतर्फी रूपमा चर्चा कमाएको छ। यसप्रति विभिन्न किसिमका टीका टिप्पणी भइरहेको छ। टीका टिप्पणी किन भयो भन्दाखेरि घटना भएको ठीक 6 वर्ष पछाडि, यानि कि 6 वर्षको वरिपरि यो घटना कहाँ पुगेको थियो, किन सार्वजनिक हुन सकेन र के कारणले, त्यसबेला बालिकाले किन यो घटना सार्वजनिक गर्न चाहेनन् या दबाव र प्रभाव, अहिले यो विषय चाहिँ चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा यही कारणले यो भिडियो बहुचर्चित बनेको छ। भिडियोसँगै केही व्यक्तिहरूको नाम मुछिएको छ। सौन्दर्य प्रतियोगिता आयोजक मनोज पाण्डे यो घटनामा प्रत्यक्ष रूपमा जोडिएका छन् भने केही कला क्षेत्रका व्यक्तिहरू र केही फोटो पत्रकारहरू पनि यो विषयमा जोडिएका छन्। त्यसकारण घटनाले अर्कै रूप लिन्छ कि भन्ने विश्लेषण र टिप्पणीहरू पनि भइरहेका छन्। आज मात्रै बसेको संसद बैठकमा पनि यो विषय प्रवेश पाएपछि यो विषय झनै चर्चाको शिखरमा पुगेको हो। अब यो विषयले कुन मोड लिन्छ र कुन रूप लिन्छ, यसको यथार्थता के हो, कानुनले यसको हदम्याद तोकेको छ र त्यो हदम्यादको विषयमा पनि अहिले बहस भइरहेको छ। आज हामी यो विषयको आधिकारिकता के हो, यसको तथ्यता के हो, कानुन कहाँनेरि आकर्षित हुन्छ र अधिकार कर्मीहरू के भन्छन् र सुरक्षा निकाय के भन्छ, यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता लवकुमार मैनाली, यहाँलाई स्वागत छ। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व एआइजी सुरेन्द्र शाह, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ समाजशास्त्री अधिकार कर्मी निर्मला ढकाल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म पुनः स्वागत गर्छु व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा र त्यो सँगसँगै अहिलेको बहुचर्चित निर्वाचनको चर्चा लगत्तै अर्को विषय एउटा चर्चामा आयो र यो विषय किन चर्चामा आयो भन्दाखेरि करिब 7 वर्ष अगाडिको घटना सार्वजनिक भयो, त्यो पनि सामाजिक सञ्जाल मार्फत। अब यसको कानुनी उपचारको अप्ठ्यारो के हो त, प्रश्न यहाँनिर उठेको छ। मैनालीज्यू, प्रश्न तपाईँलाई सोधेँ मैले। अब कानुनले भन्छ 1 वर्षभित्र यो बलात्कार अथवा पीडितले उपचारको लागि कानुनको ढोका ढकढक्याउनु पर्छ। तर घटना 7 वर्ष पछाडि सामाजिक सञ्जाल मार्फत सार्वजनिक भयो। यसको अब कानुनी उपचार कसरी अगाडि बढ्ला, कसरी अगाडि बढ्नुपर्छ र कानुन आकर्षित हुन्छ कि हुँदैन, आजको छलफल मैले तपाईँबाट एक प्रश्नबाट सुरु गरेँ, कृपया। कानुनमा कुनै पनि मुद्दा गर्नको लागि जस्तो फौजदारी मुद्दालाई अनुसन्धानको दायरामा ल्याउनको निम्ति तीन किसिमको हदम्यादहरू बना हुन्छ। एउटा हदम्याद भनेको चाहिँ अनलिमिटेड, मतलब जहिले सुकै पनि उजुर गर्न पाइन्छ, जहिले सुकै पनि त्यो मुद्दा दर्ता गर्न सकिन्छ। दोस्रो खालको हदम्याद भनेको थाहा पाएको मितिले भन्ने एउटा हुन्छ। हामी हदम्याद सम्बन्धी प्रावधानमा हेऱ्यो भने हदम्याद थाहा पाएको मितिले 6 महिनाभित्र, 1 वर्षभित्र या 2 वर्षभित्र भन्ने खालका प्रावधानहरू पनि हुन्छन्। र तेस्रो चाहिँ काम भए गरेको मितिले 6 महिनाभित्र या 1 वर्षभित्र भन्ने खालको प्रावधानहरू रहन्छन्। अब यो मुद्दामा थाहा पाएको मितिले 1 वर्षभित्र भन्ने हदम्याद कानुनी प्रावधान भएको भए, मतलब जबरजस्ती सम्बन्धी मुद्दामा नेपाल सरकारले थाहा पाएको मितिले पनि मुद्दा अगाडि बढ्न सक्थ्यो। किनभने सम्मानित सर्वोच्च अदालतबाट महिलासँग सम्बन्धित केही मुद्दाहरूमा जुन सिद्धान्त प्रतिपादन भएको छ त्यसमा चाहिँ नेपाल सरकारले थाहा पाएको मिति मान्नुपर्छ भन्ने खालका व्याख्या पनि भएको छ। यो चाहिँ 2073 वैशाख 15 गते सर्वोच्च अदालतको न्यायाधीश देवेन्द्र गोपाल श्रेष्ठ र चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले दुईवटा महत्त्वपूर्ण विषय, त्यो चाहिँ थाहा पाएको मितिले
सर्वोच्चले निर्णय गरेको छ। थाहा पाएको मितिमा जुन हदम्याद सम्बन्धी व्यवस्था थाहा पाएको मिति भन्ने खालको छ भने चाहिँ त्यो व्याख्या चाहिँ आकर्षित हुन सक्ला। त्यो पनि सबैमा छैन, फेरि पर्टिकुलर केसेसहरूमा छ। र यो केस जस्तो जबरजस्ती गर्ने मुद्दा लगायतका केही मुद्दाहरूमा चाहिँ भए गरेको मितिले भन्ने 1 वर्षभित्र, जस्तो पुरानो मुलुकी ऐनमा हामी हेऱ्यौँ भने 35 दिन भन्ने थियो, त्यसलाई विभिन्न खालका समितिहरूले पनि यो करेक्सन हुनुपर्छ भन्ने भयो र सम्मानित सर्वोच्च अदालतबाट चाहिँ डिभिजन बेन्चबाट फैसला भएर निर्देशनात्मक आदेश जारी भएपछि यसलाई चाहिँ बढाएर फेरि चाहिँ संशोधन गरेर 6 महिना बनाइयो र अहिले यो मुलुकी फौजदारी संहिता आइसकेपछि यसलाई एक वर्षको र त्यहाँ स्पष्टसँग चाहिँ भए गरेको काम भएको मितिले भन्ने प्रावधान भएको हुनाले घटना भएको मितिले 1 वर्ष र थाहा पाएको मिति होइन, थाहा पाएको मिति भएको भए त्यसमा व्याख्याको गुन्जाइस थियो र यो चाहिँ काम भएको मितिले भन्नाले अब यो 2071 सालको घटना हो भने 72 साल भित्र जुन घटना भयो भनेको थियो। म उदाहरणको निम्ति अब यो सान्दर्भिक नै अहिले होला सायद, जस्तो पल्साजीको मुद्दामा पोखराको प्रहरीले 1 वर्ष नाग्या कारणले गर्दाखेरि त्यहाँको वारदात भनेर जुन दायरी दर्ता गर्न खोजिएको थियो त्यो प्रहरीले दर्ता गर्न इन्कार गर्यो र त्यसमा कुनै प्रश्न पनि उठेन। त्यसकारण यो त्यसपछि र नवलपरासीमा त्यो त्यहाँको वारदात अर्को मुद्दा दायर भयो। त्यो चाहिँ 1 वर्षको दायराभित्र पर्ने भएको थियो र यो दमोलीको मुद्दा पनि 1 वर्षभित्र पर्ने भएको कारणले त्यहाँको प्रहरीले दायर गर्नुभयो। पोखराको प्रहरीले 1 वर्ष नाग्या भएले दायर गर्नु भएन। त्यसैले यसमा कुनै व्याख्याको गुन्जाइस छैन। त्यसो भएदेखि यदि यो मुलुकी अपराध संहिताको दफा 229 मा उल्लेख भएअनुसार हाड नाता करनीको सम्बन्धमा हदम्याद तोकेको छैन, त्यो चाहिँ कुनै पनि समय यो सायद आकर्षित हुन सक्छ। 229 मैले टिपेको छु, 220 मा जस्तो लाग्छ मलाई। सो सम्बन्धी उजुरी जहिले पनि दर्ता हुन सक्छ, तर जबरजस्ती करनीको हकमा घटना भएको 1 वर्षभित्र जारी दर्ता हुनुपर्ने कानुनमा उल्लेख छ। स्पष्ट भनेको छ। एउटा त्यो 220 को सम्बन्धमा चाहिँ पर्टिकुलरली जहिले सुकै पनि भनिएको छ र 19, 21, 22, 23 लगायतका दफाहरूमा चाहिँ 1 वर्षको प्रावधान राखिएको छ। त्यसपछि तल आएर चाहिँ 3 महिनाको प्रावधानहरू राखिएको छ। योभन्दा माथि उल्लेख भएका भन्दा बाहेक भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ प्रावधानहरू। त्यसकारण नाबालिका करनी अथवा बलात्कृत भएको भए पनि हदम्याद सकिएको कारणले यो उजुरी आकर्षित हुन सक्दैन। यदि उजुरी हालियो भने अथवा घटना सार्वजनिक भइसकेको छ त्यसकारण यो कानुनी रूप पाउन सक्दैन भन्ने तपाईँको तर्क हो। यो चाहिँ नाबालक भएको कारणले गर्दाखेरि चाहिँ त्यो कन्सेन्टबाट होला नहोला त्यो कानुनले ठ्याक्कै के भन्छ? कानुनले ठ्याक्कै जनताकोले बुझ्ने भाषामा ठ्याक्कै के भन्छ? अहिलेको परिप्रेक्ष्यमा नाबालक भए पनि साबालक भए पनि 1 वर्ष नागेपछि हदम्यादको कारणले गर्दाखेरि मुद्दा दर्ता हुन सक्दैन। तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँले भनेको मैले विश्वास गर्नुपर्छ। निर्मला ढकालज्यू, वरिष्ठ अधिवक्ता लवकुमार मैनालीले भनेको कानुनमा टेकेर उहाँले स्पष्ट जनताले बुझ्ने भाषामा भन्नुभएको छ। यो जुन मोल्डिङ एजेन्सीको आवरणमा 16 वर्षीय किशोरीको जुन किसिमको यौन शोषण अथवा बलात्कारको घटना सार्वजनिक भयो करिब 7 वर्ष पछाडि, अहिले यो विषय किन उठेको छ भन्दाखेरि 7 वर्ष पछाडि भएको घटना सार्वजनिक भएकाले अब कानुन आकर्षित हुन सक्दैन, मुद्दा दायर हुन सक्दैन भन्नुभयो। तपाईँ मान्नुहुन्छ? अब यो कस्तो भयो भने कानुन त खासमा जनता पीडितलाई प्रोटेक्ट गर्नुपर्ने हो हैन। कानुन नियम कानुन भनेको त अपराध का किसिम परिवर्तन हुँदै जाँदाखेरि त कानुन पनि परिवर्तन हुन्छ। पहिला वरिष्ठ अधिवक्ता लवकुमार मैनालीले जुन तर्क पेश गर्नुभएको छ कानुनको बुदामा टेकेर, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? त्यो चाहिँ यदि कानुनमा लेखिएको छ भने त्यसलाई परिमार्जन गर्न जरुरी छ। त्यो त पछिको विषय भयो। अहिले चाहिँ तपाईँ तत्काल मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँको सामाजिक सञ्जाल मैले स्टाटस हेरेँ, तपाईँ मान्न तयार हुनुहुन्न? होइन, म चाहिँ अब कानुनमा लेखेको कुरा मान्दिनँ भन्न पनि मिलेन, तर कानुनमा लेखेको कुरा यो गलत छ यसलाई परिमार्जन गर्न पर्यो भन्न त पाइयो नि त। हामीले गलत छ भनेर हामीले आवाज उठाउन पाइयो। अब यदि कुनै पनि कानुनले पीडितलाई न्याय दिनुको साटो झन् पीडा दिन्छ भने त्यो कानुनको अर्थ के भयो त? सधैँभरि हामीले यो कानुन छ, यो नियम छ, यसैलाई नै हामीले मानेर हिँड्नुपर्छ भनेर बुदामा टेकियो भने त यस्ता खालका घटनाले त झन् समाजमा आपराधिक गतिविधि त झन् बढाउने भयो नि त।
यो त प्रत्यक्ष देखिएको छ। तपाईँको यहाँ पीडा परेको कुरा 7 वर्ष भयो नि जे भए पनि तपाईँको त्यहाँ त प्रमाणसहित आइसकेपछि पनि अब कानुनले त्यसो भन्न मिल्छ होला र? के को लागि हो त कानुन? मेरो प्रश्न त्यही नै हो। हजुर, कानुन के को लागि? अब यो कस्तो हुन्छ भने कानुन एउटा कागजमा लेखिने कानुन हुन्छ होला र अर्को सामाजिक कानुन अथवा समाजले दिने न्याय पनि हुन्छ होला। सायद उहाँले कागजमा लेखेको कानुनको कुरा गर्नुभयो। म चाहिँ अब हामीले दिन सक्ने अथवा हामीले गर्न सक्ने सामाजिक न्यायको बारेमा पनि त कुरा गर्न सकिन्छ नि त। जुन 2 दिनदेखिबाट जुन सामाजिक सञ्जालदेखि लिएर सदनसम्म यो कुराहरू उठ्यो, यसले त केही न केही कानुनभित्र नपरे पनि यसले त धेरै असर प्रभाव त पारेको होला नि त। जुन अपराध गरिरहेका छन्, सांसदले उठाएको विषय के हो, यसमा छानबिन होस् भनेर प्रश्न उठाएका हुन्। उनीहरूले विषय प्रमाणित भइसकेको हो भनेर भनेको अवस्था भने छैन। प्रमाणित भइसकेको भनेर केलाई प्रमाणित हो? मेरो प्रश्न त ठ्याक्कै त्यही हो। फेरि अब यसलाई तपाईँको उनले यति धेरै प्रमाण जुटाइसकेकी छन् र उनलाई साथ दिने अथवा त्यो बेलामा यस्ता भएका घटनाक्रमहरू हो भनेर सामाजिक सञ्जालमा आएका विभिन्न कन्सिक्वेन्सेसहरू जोडिसक्दाखेरि पनि हामी प्रमाण माग्छौँ भने त कमजोरी हाम्रो हो नि त, कानुनको हो। कानुन कमजोर छ भने त त्यसको बारेमा फेरि बहस गर्न सकिन्छ नि त। कानुन भनेको कुनै यही बहस गरौँ। तपाईँको अगाडि ढकालज्यू वरिष्ठ अधिवक्ता मसँग हुनुहुन्छ, तपाईँले सिधा उहाँसँग प्रश्न गर्न सक्नुहुन्छ। उहाँले वकालत गर्दा गर्दै उहाँको कपाल फुलिसकेको छ। ल भन्नुहोस्, प्रश्न गर्नुहोस्। अब सायद तपाईँले सामाजिक सञ्जालमा त्यो प्रश्नको जवाफ खोज्नु भएको छ, यी तपाईँले प्रश्न गरेर जवाफ पाउन सक्नुहुन्छ। ल भन्नुहोस्। सायद उहाँले दिने जवाफ पनि हामी कानुनभन्दा बाहिर जान सक्दैनौँ अथवा कानुनमा लेखेको बुदाहरू नै उहाँले भन्ने हो। अब त्यसलाई हामीसँग परिवर्तन गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा उहाँले परिमार्जनको विषयमा पछि जान्छु। त्यसभन्दा अगाडि अहिले जुन मैले सिधा तपाईँसँग प्रश्न गरेँ कि हामी कानुनमा टेक्ने कि भावनामा बग्ने, अहिलेको बहस यसमा केन्द्रित छ। अब म भावनामा बग्ने भन्ने पनि मान्दिनँ है यो कुरा। किन? तपाईँको गलत देखिएको छ, प्रमाणसहित अगाडि आएको छ भने त्यसलाई कसरी भावनामा बगेको कुरा देखिन्छ? तपाईँको कुनै व्यक्तिले म यसरी पीडामा परेँ भनेर प्रशासन समक्ष जान्छ भने त प्रशासनले त हेर्ने हो नि त। अब यस्तो खालको समस्या आयो, यो समस्यामा अब हामी जानुपर्छ अथवा यस्ता खालका नियम कानुनमा पनि हामी परिमार्जन हुनुपर्छ भनेर कहीँ न कहीँ अधिकार त होला नि त। जहाँसम्म लाग्छ मैले यही विषयलाई पनि फेरि हामी अर्को बुदामा टेकेर हेर्न पनि सकिन्छ कि जस्तो लाग्छ। जस्तै मैले आज कुरा पनि गरेको थिएँ, उहाँले चाहिँ यसलाई यो बेचबिखनसँग अथवा जोडेर यो जुनको चाहिँ हदम्याद हुँदैन त्यसमा जोडेर हामीले घटनाक्रम हेर्न पनि सकिन्छ भनेर एकजना सोधेको थिएँ। उहाँले भन्नुभयो अब त्यसको बारेमा त सरले नै भन्नुहुन्छ होला विस्तृत रूपमा, किनभने यसलाई हजुर के सोध्नु भएको? मैले चाहिँ अब यो केसमा कानुन टेकेर अथवा अपराधीलाई समाउन सक्ने कुनै कानुनी आधार छन् कि भनेर सोधेको थिएँ। हजुर मैनालीज्यू छ कुनै मैले पनि कानुनको आधार टेकेर जो माथि आरोप लागेको छ उहाँलाई कानुनी दायरामा ल्याउन सक्ने कुनै कानुनको दफाहरू छन् नेपालको संविधानमा? मैले पनि अब सामाजिक सञ्जाल हेर्दाखेरि हाम्रै कानुन व्यवसायी मित्रहरूले नै भन्नुभयो, केही मैले पनि देखाएको छु। अब केही मित्रहरूले होइन यसलाई त यो मानव बेचबिखन अन्तर्गत पनि ल्याउन सकिन्छ किनभने त्यसमा हदम्याद छैन भन्ने कुरा पनि गर्नुभएको छ। कसैले चाहिँ होइन यो त फौजदारी मुद्दा भएले नेपाल सरकारले थाहा पाएपछि जहिले पनि लाग्छ भन्ने खालको कुरा पनि गरे देखेँ। हामी मानव बेचबिखन सम्बन्धी जुन ऐन छ 43 को त्यसलाई हामी त्यसको पृष्ठभूमिदेखि नै हामी हेरौँ। मुलुकी ऐनमा पनि पहिले जु मास्ने बेच्ने महल अन्तर्गत त्यो थियो। त्यसमा कमारा कमरी बनाउने, दास दासी बनाउने, वेश्यावृत्तिमा लगाउने खालका कुरा प्रावधानहरू थियो। अब पछि आएर संशोधन गरेर चाहिँ त्यो फेरि अहिले जुन त्यसैको कन्टिन्युएसनमा नै हो र केही प्रोभिजनहरू थपिया मात्रै छन्। त्यसको बेसिक प्रिन्सिपल चाहिँ यो वेश्यावृत्तिमा लगाउने, वेश्यावृत्ति गर्ने, विदेशमा लगेर बेच्ने या स्वदेशमा पनि यो अभिभावकको चाहिँ अनुमति बेगर एक ठाउँबाट अर्को ठाउँ लग्ने खालका कुराहरूलाई समेट्नलाई त्यो ऐन बनाएको हो र त्यसमा बिचमा चाहिँ यो स्पेसिफिक ल नआइन्जेल किन यो अङ्ग प्रत्यारोपण सम्बन्धी पनि त्यसमा हामीले त्यो अब त्यो परिस्थितिलाई हेरेर तत्काल हामीले त्यसलाई पनि हाल्यौँ। पछि नयाँ ऐन हामी त्यो स्पेसिफिक ऐन पनि बनायौँ। त्यो बिल्कुलै यो रेपसँग रिलेटेड विषय नै होइन, उही खालि छलफलको लागि गफ गर्नको लागि त रमाइलै होला, तर त्यो कुनै पनि यसको यो जबरजस्ती गर्नेसँग त्यसको तात्विक हो। मानव बेचबिखन गरेर जबरजस्ती गर्ने जस्तो
मतलब मानस बेचबिखन गरेर वेश्यावृत्तिमा लगाएर वेश्यावृत्तिमा जबरजस्ती गरिएको छ भने चाहिँ फेरि मानस बेचबिखन पनि लाग्छ र जबरजस्ती गर्ने पनि लाग्छ, तर एसोसिएट हुन्छ। तर विशुद्ध चाहिँ जबरजस्ती गर्नेको विषयलाई चाहिँ मानव बेचबिखन अन्तर्गत मुद्दा चलाउन नि मिल्दैन। अर्कोतर्फ गएर जुन मित्रहरूले भन्नुभएको छ, होइन यो त सरकारवादी मुद्दा नेपाल सरकारले थाहा पायो। नेपाल सरकारले थाहा पाएको सम्बन्धमा मैले पहिले नै भने जुन कानुनमा नै किटेर भनिएको छ थाहा पाएको मितिले, थाहा पाएको मिति प्रोभिजनमा चाहिँ नेपाल सरकारले थाहा पाएको इस्यु अगाडि आउँछ। तर भए गरेको भन्ने बित्तिकै त्यो चाहिँ ठ्याक्कै पर्टिकुलरली भए गरेको मितिको हदम्यादभित्र त्यसो भएदेखि मुलुकी अपराध संहिता 2074 अनि बालबालिका सम्बन्धी ऐन दुवैमा बलात्कार सम्बन्धी कसुरबारे उजुरी दिने म्यादको सन्दर्भमा यो मुद्दा आकर्षित हुन सक्दैन। तर बहस अरू पनि हुन सक्छ, तर मुद्दा ठ्याक्कै आकर्षित हुन सक्दैन। तपाईँको ठ्याक्कै निष्कर्ष त्यही होइन? मेरो निष्कर्ष त्यही नै। उहाँले भन्नुभयो जस्तो कुराहरूलाई मलाई भनौँ न, उहाँ जुन सामाजिक कुरो एउटा प्रेसरको कुरा गर्नुभयो स्वाभाविक हो। उहाँले भन्नुभएको कुरा त्यसमा मैले कसैले पनि डिसएग्री गर्ने पनि ठाउँ छैन। यो पहिले पनि हाम्रो 35 दिनको हदम्याद पुगेको थिएन। हामीले नै चाहिँ भनौँ न त्यसमा यो कम भयो भन्यो, 6 महिना भयो, 6 महिना पनि कम भयो भन्यो, 1 वर्ष भयो। भोलि यसरी नै हामीले यस्तै घटनाहरू हुँदै भनौँ न विभिन्न घटना हुँदै गयो भने भोलि हामी 1 वर्षलाई 5 वर्ष पनि गराउँला। संसारमा कहीँ 10 वर्ष पनि छ, कहीँ चाहिँ 3 वर्ष पनि छ, 2 वर्ष। अमेरिकामा हामी हेऱ्यौँ भने स्टेट बाई स्टेट छ। त्यस कारण यो चाहिँ सामाजिक तौरबाट यसलाई कानुन संशोधनको लागि भनेर हामीले सामाजिक यो प्रयास चाहिँ यो सराहनीय छ। तर अब पर्टिकुलर यो केसलाई चाहिँ लिएर अब 6-7 वर्ष अगाडि घटना लिएर होइन, यो त सामाजिक तौरबाट कानुनमा कागजी कानुनमा जे लेखे पनि यो त कारबाही नै गर्नुपर्छ भनेर भन्दा चाहिँ त्यति स्वाभाविक जस्तो मलाई लाग्दैन। साझो तपाईँले दुवै पक्षको एउटा पक्ष अहिलेको जुन म्याद छ त्यस अन्तर्गत अहिले 7 वर्षपछि सार्वजनिक भएको यो बालिका बलात्कार सम्बन्धी जुन किसिमको घटना उहाँले भन्नुभयो कानुनलाई टेकेर हेर्ने हो भन्ने हो भनेदेखि त्यो आकर्षित हुन सक्दैन। उहाँले हुन सक्छ भन्ने तर्क अलिकति पेश गर्ने प्रयास गर्नुभयो। तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिला धन्यवाद। यो मैले उहाँहरूको सुने समस्या त आयो नि त। समस्या जब प्रहरीमा आउँछ भनेपछि प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान गर्दा के तथ्य अगाडि आउँछ, अहिले हामीले सोसियल मिडियाले भनेको अथवा चाहिँ अरूले भनेको कुरा मात्रै सुन्दा भन्दा पनि प्रहरीको त प्रक्रिया छ अनुसन्धानको। त्यो अनुसन्धानको प्रक्रियाबाट आउँदाखेरि जस्तो यहाँ 2टा कुरा आयो, रेपको कुरा अथवा चाहिँ ह्युमन ट्राफिकिङको कुराहरू आयो, त्यो त अनुसन्धानले बताउने कुराहरू भए। किनभने जति बाहिर आएको छ त्यो सबै सत्य हो अथवा सबै होइन अथवा त्योभन्दा अरू केही छैन भन्नेमा म छैन। किन अनुसन्धान त बारिकीसँग हुनु पर्यो र अनुसन्धान भइसकेपछि तथ्य के हो त भन्ने भइसकेपछि अनि बल्ल यी कुराहरू आउँछन्। अब जहाँसम्म पुलिस दर्ता गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि कतिपय प्रहरीले केसहरू चाहिँ प्रारम्भिक अनुसन्धानको रूपमा पनि हेर्छ। किन प्रारम्भिक अनुसन्धानको रूपमा पनि हेर्न सक्छ। अवश्य समाजमा समस्या आइसक्यो, पुलिसमा रिपोर्ट आइसक्यो भने यो त मैले हेर्न मिल्दैन भने उसले पठाउन मिलेन नि। एउटा नेपाली नागरिकले म पीडित भई भनिसकेपछि अनुसन्धान प्रहरी अनुसन्धानको बाटोमा लाग्नुपर्छ र लाग्छ। र त्यो अनुसन्धानले चाहिँ जब तथ्यहरू ल्याउँछ त्यसपछि यी विभिन्न मुद्दा अथवा विभिन्न दफाका कुराहरू चाहिँ आउँछन् जस्तो मलाई लाग्छ। तर हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू कस्ता छन् तपाईँ हामीलाई प्रश्न थाहा छ? के कस्ता सञ्जालमा विषयवस्तु आउँछन् त्यो पनि हामीलाई थाहा छ। यदि यो घटना झुट रहेछ भनेदेखि अहिले जुन किसिमले चर्चा गरिएको छ, जो पीडक भनिएको छ, जो पीडित भनिएको छ, त्यसपछि के हुन सक्छ? अब यसमाथि टेकेर मानिसहरूले हाम्रो सामाजिक अवस्था, सामाजिक उत्तरदायित्व कतातर्फ जान्छ भनेर चिन्ता समेत व्यक्त गर्न सुरु गरिएको छ। साजु भन्नुहोस् त अब के गर्ने? यस्तो छ, यस्तो खालको 7 वर्ष चाहिँ टर्चरमा छु भनेर कुनै एउटा नागरिकले चाहिँ एउटा क्रन्दन गर्छ भने त्यो क्रन्दन त राज्यले त सुन्नु पर्यो नि, अनुसन्धान त गर्नु पर्यो नि। यो कुरा हामीले राज्यले आधिकारिक रूपमा आधिकारिक ठाउँमा आएपछि उजुरी भएपछि सुरु गर्ने कि सामाजिक सञ्जालमा आएका विषयलाई चाहिँ अनि बजारमा चर्चा भइसकेपछि सामाजिक सञ्जाल इन्स्टाग्राम, फेसबुक र ट्विटरमा आइसकेपछि अनि चासो व्यक्त गर्ने प्रश्न यहाँनिर पनि छ। कस्तो छ भने यस्तो कुराहरू प्रहरीलाई रिपोर्ट नगरेको त उसलाई थाहा हुँदैन हेर्नुहोस्, होइन? उसलाई कि त कसैले भन्नु पर्यो, निवेदन दिनु पर्यो अथवा दरखास्त दिनु पर्यो अथवा टेलिफोन गर्नु पर्यो, भन्नु त पर्यो।
त्यो भनेको अवस्था देखिएन। सामाजिक सञ्जालबाट भनेको कति उत्तरदायी हुन्छ, कति व्यवहारिक हुन्छ, मेरो प्रश्न यो पनि हो। सामाजिक सञ्जालमा आइसकेपछि प्रहरीले त्यसलाई भेरिफाई त गर्नु पर्यो नि। त्यो गलत हो सही हो भन्ने कुरा मूल्याङ्कन गरेर बस्नुभन्दा पहिला त्यसलाई भेरिफाईमा लागेर यो हो कि होइन भन्ने कुरामा अनुसन्धान त प्रहरीको दायित्व हो। जब समाजमा यसले यति धेरै तपाईँ हामीले हिजोदेखि देखेका छौँ जुन असर पारेको छ यसले, यो असरमा हामीले दुवै साइडमा एउटा हेर्न सकौँला, तर प्रहरीले यो ठिक हो ठिक होइन भन्दा त अनुसन्धान केही कुरा अनुसन्धान नगरिकन उहाँहरूसँग भनिएका व्यक्तिसँग कुरा नगरिकन त्यसै यो ठिक हो ठिक होइन भन्न मिल्दैन। अनुसन्धान त गर्नै जब सामाजिक प्रयोगकर्ताले खसी बाजी राख्नेलाई समात्ने, यस्ता घटना सार्वजनिक भएपछि नसमात्ने भनेर प्रश्न उठाएपछि पुलिस प्रशासन जुरुक्क उठ्यो। म यसमा के भन्छु भने नेपाल प्रहरी सधैँ महिला बालबालिकाको केसमा जहिले पनि संवेदनशील छ र यो 2051-52देखि हामीले महिला बालबालिका सेल गरेर निर्देशनालय बनेको छ। हामीले विभिन्न यस विषयमा तालिमहरू दिएका छौँ र यसमा विभिन्न सेलहरू गठन भएको छ र यसलाई शून्य सहनशीलताको रूपमा हामीले हेरेका छौँ। तर फेरि अधिकार कर्मीहरू के भन्छन् भन्दाखेरि अब घटना सार्वजनिक भएको छ, जति नै वर्ष होस् त्यो मतलब छैन, अब सिधै अभियुक्तलाई समातेर कारबाही गर्नुपर्छ भन्ने आशयले बालुवाटारमा जुलुस सुरु भइसक्यो। अब त्यसको विषयमा त प्रहरीले धेरै कुरा गर्न सक्दैन। प्रहरी चाहिँ अनुसन्धान प्रभावित हुन खोज्यो भन्ने मेरो प्रश्न हो क्या। फेरि अनुसन्धान यस्तो छ, अनुसन्धान प्रभावित भन्दा ठुल्ठुला केसमा सबैमा यस्ता किसिमको ह्यू एन्ड क्राई हुन्छन्। हेर्नुहोस् त्यो न्यायोचित हो नै। यस्तो छ, समाजमा उठेका कुराहरू समाजमा रहेका व्यक्तिले चाहिँ आक्रोशको रूपमा व्यक्त गर्छन्, त्यो राज्यले सुन्नुपर्छ। तर प्रहरी त्यो सुन्ने अधिकारी होइन। प्रहरी के हो त अनुसन्धान गर्ने अधिकारी हो। त्यसमा अनुसन्धानमा फोकस हुनु पर्यो। यो कसले भन्यो कसले भनेन भन्ने कुरा चाहिँ त्यो चाहिँ गौण विषय भयो अनुसन्धानकर्ताको लागि। अनुसन्धानकर्ता त आफ्नो फ्याक्टमा बस्नु पर्यो, फ्याक्ट खोज्नु पर्यो, त्यो मान्छेलाई सम्पर्क गर्नु पर्यो, जानु पर्यो, भेरिफाई गर्नु पर्यो। जस्तो अहिले हाम्रो साइबर ब्युरो छ, साइबर ब्युरोले यस्ता खालका कुराहरू के हुन् त, कसले दियो, कहाँबाट दियो, सबै कुरा भेरिफाई त हुन्छ नि त। आखिर त्यो आइसक्यो, त्यसलाई हामीले त्यसै तथ्यगत रूपमा हेर्नुपर्छ र यसलाई हामीले एउटा निर्क्योल, एउटा निष्कर्ष चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। घटना र विषय उठिसकेपछि त्यसलाई निष्कर्ष दिनुपर्छ अवश्य। त्यो एउटा नेपाली कुनै एउटा नागरिकता बोकेको व्यक्तिको समस्यामा राज्यले हेर्नुपर्छ। प्रहरी तर त्यो आरोपित, त्यो अभियुक्त प्रमाणित भइसकेको अवस्था चाहिँ हुँदैन है। फेरि प्रमाणित भएपछि कुरा अर्को भयो। तर यहाँ जब प्रहरीमा चर्चा चाहिँ प्रमाणित भइसकेको जस्तो गरी चर्चा गरिन्छ क्या। अलिक दुःखद विषय यो हो। दुःखद विषय त्यो सामाजिक सञ्जालमा जसरी अथवा अरू मिडियामा अपराधीकरण गरिन्छ सिधै। मिडियामा पनि म देख्छु, कुनै टिभी न्युज पेपर अथवा सामाजिक सञ्जालले कहिले कहिले सिधै चाहिँ फैसला गरेको देख्छौँ हामी। दुःख लाग्छ, किनभने राज्यको कम्पिटेन्ट अनुसन्धान गर्ने अधिकारी छ, राज्यको न्यायालय छ, त्यसमा चाहिँ जान त दिनु पर्यो। त्यसैले म के भन्छु त भन्दाखेरि भएका फ्याक्टलाई अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्नु पर्यो। कुन दफा लाग्छ, कुन ऐन लाग्छ, त्यो त आइहाल्छ नि। पक्कै पनि ढकालजी तपाईँसँग आउँछु एकैछिन। उहाँको जुन किसिमको अभिव्यक्ति उहाँले सार्वजनिक गर्नुभयो, मैनालीज्यू, तपाईँको प्रतिक्रिया के छ? उहाँले भन्नुभयो कि कुनै एउटा सिटिजन बोकेको नेपाली नागरिकले म समस्या परि भनेर कुनै पनि माध्यमबाट भनिसकेपछि उजुरी नै दिनुपर्छ या पर्दैन। तर त्यस्ता किसिमका समस्या आइसकेपछि नागरिकले म पीडित भनिसकेपछि प्रशासन अगाडि बढ्छ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? यस्तो छ, उहाँले ठिक भन्नुभयो। यो मौलिक फौजदारी संहितामा या पहिलेको सरकारी मुद्दा सम्बन्धी नियमावलीमा पनि व्यवस्था थियो। डाइरेक्ट आएर उजुरी पनि दिन सकिने, त्यसपछि गएर हुलाकबाट पनि पठाउन सकिने, त्यसलाई फेरि पछि शनाखत गराउनु पर्ने। र यदि चाहिँ कुनै अरू मिडियाबाट बाहिरबाट कुनै सोर्सबाट कुनै इन्फर्मेसन आयो भने प्रहरीले प्रतिवेदन उठाएर त्यसैलाई चाहिँ एउटा जाहेर दरखास्त रूपले स्वीकार गरेर अपराधमा अनुसन्धान गर्न पनि सक्छ। यो हाम्रो अहिलेको वर्तमान कानुनी व्यवस्था हो। र अनुसन्धान गर्नको लागि यो सामाजिक सञ्जालमा आयो भनेर त्यसलाई अनुसन्धान हामीलाई फर्मली इन्फर्मेसन के अरे उजुरी आएको छैन भनेर चुप लागेर बस्ने भन्ने पनि छैन। र रह्यो अर्को कुरा, उहाँले राइटली एउटा कुरा उठाउनु भयो। मैले यिनीहरू एउटा प्रश्न गरेँ, त्यसपछि म तपाईँको जवाफ माग्छु। यदि उहाँले जो पीडित भनिएको बालिकाले त्यो जुन किसिमका भिडियोहरू सार्वजनिक गर्नुभएको छ, यदि त्यो गलत साबित भयो र अर्को व्यक्ति पीडित भयो भने
त्यसको न्याय कसले दिन्छ? म त्यसैमा पनि भन्नेवाला थिएँ। अब उहाँलाई अहिले जुन एउटा भन्नुभयो कि आएपछि त्यो राज्यले त आफ्नो हिसाबले संयन्त्रले अब भोलि मुद्दा चल्ने नचल्ने आफ्नो ठाउँमा होला, यो न्यायालयमा पुग्ने नपुग्ने, तर कमसेकम त्यो एउटा नागरिकले मलाई अन्याय भयो भन्छ भने त्यसमा प्रहरीले इनिसिएसन त लिनुपर्छ। जस्तो म उदाहरण अझै पनि मैले एउटा फेरि यहाँ कुरा काटेँ कि तपाईँले भन्नुभयो कानुनलाई टेकेर, तपाईँ वरिष्ठ अधिवक्ता मैनालीज्यू, कानुनलाई टेकेर मुद्दा लाग्न सक्दैन, तर उहाँले भन्नुभयो समस्या आइसकेपछि प्रहरी अगाडि बढ्न सक्छ। तर त्यो कुरा यहीँको यहीँ काटियो होइन, काटेको छैन। कसरी? उहाँकै कुरालाई म सपोर्ट गर्दैछु। उहाँले के भन्नु भन्दाखेरि अब प्रहरीमा आइसकेपछि प्रहरीले अनुसन्धान गर्नुपर्छ आफ्नो ठाउँमा, र उहाँले यो पनि भन्नुभयो नि अनुसन्धान गर्नुको मतलब अदालतमा मुद्दा चल्छ भन्ने पनि होइन। उहाँले अनुसन्धान गर्नुपर्छ, फ्याक्ट फाइन्ड गर्नुपर्छ भन्ने उहाँको भनाइ हो। फ्याक्ट जुन प्रमाणमा आउँछ सही र गलत भइसकेपछि अनि कुन दफा आकर्षण हुन्छ, कुन ऐन आकर्षण हुन्छ भन्ने त त्यसपछि छलफलको विषय हुन्छ। तर जुन किसिमको घटना सार्वजनिक भएको छ, नाबालिका बलात्कृत, तर जुन समयको म्याद नेपालको कानुनले म्याद तोकेको छ, हद म्याद तोकेको छ, त्यसको आधारमा त सम्भावना देखिँदैन। 1 वर्षभन्दा पर जान सक्दैन, हामीले 7 वर्ष पुगिसक्यो। म के भन्छु भने हामीले चाहिँ अब यो सामाजिक सञ्जालबाट आएकै कुराबाट सबै निर्क्युल ननिकालौँ, मेरो हो यसलाई अनुसन्धान गर्न दिउँ। अनुसन्धान गरेर के आउँछ र कुन दफा आकर्षित हुन्छ, कुन ऐन हुन्छ भन्ने कुरा त त्यसले भन्छ हजुर, हामीले भन्ने होइन। यी हुनुहुन्छ मसँग वरिष्ठ अधिवक्ता, आकर्षित कुन कानुनको कुन चाहिँ दफा आकर्षित हुन्छ भन्दाखेरि त प्रश्न गर्दाखेरि जवाफ यहीँबाट पाउनुहुन्छ। बुझेँ, हामीबाट पाउँछौँ। मैले बुझेँ, तर हामीले भनेको जुन हिसाबले एउटा यो दफामा आकर्षण हुन्छ भन्ने हाम्रो जुन चाहिँ एउटा बायसनेसले हेरिराखेका छौँ नि, अनुसन्धानकर्ता चाहिँ बायस हुनु हुँदैन। कुन अपराध भएको छ भन्ने कुरो अनुसन्धान सबैको अनुसन्धान नगरी कसरी जानकारी हुन्छ? ल मैनालज्यू, उहाँले भन्नुभयो अनुसन्धान अगाडि बढ्न सक्छ। कानुनको दफालाई टेकेर तपाईँले भनिदिनुहोस् कि कुन चाहिँ दफामा टेकेर नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाउन सक्छ? त्यही कुरा म अहिले भन्दै थिएँ, ल भन्नुहोस् त। यसमा रोकिए। ओके, जस्तो यस्तै खालको समस्या यो निर्भया काण्डपछि भारतमा पनि भयो। 2012मा जुन निर्भया काण्ड दिल्ली रेप केस भएको थियो, र त्यसपछि रेप केसको बाढी आउन थाल्यो। अनि प्रहरीहरूले एज युजुअल पहिले जस्तो अब प्रमाणै नभइकन त्यसै उजुर मात्रै गरिरहेछ भने त्यसलाई इन्टरटेन नगर्ने, केही अलिकति भए पनि केही फ्याक्टहरू त्यो ल्याछ या केही मेडिकल्ली केही कुरा देखिन्छ या अरू कुरा देखिन्छ भने उनीहरूले दर्ता गरेर अगाडि पनि बढाउँथे। अनि एउटा सुप्रिम कोर्टमा पिआइएल पर्यो इन्डियामा, र यसरी यो पुलिसले चाहिँ रेप केसमा लिन भन्न पाउँदैन भन्ने खालको पिआइएल परिसकेपछि सुप्रिम कोर्टले के भनेर चाहिँ आदेश गर्यो भने प्रहरीलाई आएको जारी दरखास्तलाई तैँले लिन्छु र लिन्न भन्ने तैँले भन्नु मिल्दैन। आएकोलाई तैँले इन्टरटेन गर र अनुसन्धान गर। अनुसन्धानबाट तेरो फाइन्डिङ के हुन्छ, अगाडि बढाउन मिल्ने रहेछ भने अगाडि बढा, अगाडि बढाउन मिल्ने रहेछ भने अगाडि नबढा भनेर सुप्रिम कोर्टले जब पिआइएलमा त्यो आदेश गरिसकेपछि अहिले भारतमा चाहिँ लगभग भनौँ न लगभग के अलमोस्ट अल सबै जारीहरू दर्ता हुन्छ, र जारी दर्ता गर्न मानेन भने त्यसलाई कारवाही पनि गरेको कतिपय केसहरू छ। अर्को कुरा, अब जारी त दर्ता भयो, दुर्भाग्य फेरि कस्तो पनि भइदियो भन्दाखेरि अहिले प्रहरी इन्डियाको पुलिस, दिल्ली पुलिसको यो रिसर्चबाट के देख्यो भन्दाखेरि मोर देन 60% केसेसहरू फेक केस देखियो। र प्रहरीको गुनासो के छ भन्दाखेरि हामीले त्यो 60% नक्कली मुद्दामा अनुसन्धान गर्दा गर्दा साँच्चीकै जेन्युइन केसमा 40%मा हामीले इन्भेस्टिगेसन गर्ने टाइमै दिन सकेनौँ भने त्यो समस्या फेरि अहिले भारतमा आछ। र यहाँले भने जस्तो चाहिँ के भने अनुसन्धान गर्नुपर्छ। र एउटा कुरा यहाँको कुरा म जोड्छु, अनुसन्धान गरेर यदि चाहिँ त्यो कुरा फेक रहेछ, खालि एउटा यो मिडियामा पपुलर हुनको लागि या एउटा चाहिँ या रिभेन्जको लागि या कुनै हुन्छ नि एउटा त्यस बदला चुकाउन या कुनै एउटा तुस थियो होला त्यसको लागि गरे, यदि त्यो देख्यो भने फेरि अब फेरि हेर्नु साइबर लमा पनि उहाँलाई जुन छ नि कारवाही हुनसक्छ ती बहिनीलाई। भोलि यदि त्यो गलत र झुटा रहेछ भने यहाँ त त्यसपछि डिफामेसन मतलब यो गाली बेइज्जतीमा पनि तपाईँको भोलि यो जसको उपर उहाँले अहिले आरोप लगाइरहनु भएको छ उहाँले गाली बेइज्जतीमा नै मुद्दा हाल्न सक्नुहुन्छ। जस्तो भारतमै पनि कतिपय केसहरू कोर्टले चाहिँ एक्विटल गरिसकेपछि उसलाई सफाई दिइसकेपछि उहाँ पनि त्यस्तो डाइरेक्ट ल त छैन, तर क्षतिपूर्तिको लागि धेरै केसहरू यो रेप केसमा क्षतिपूर्तिको लागि मुद्दा पर्या दृष्टान्तहरू पनि भारतमा धेरै देखिन्छ।
त्यसकारण मलाई बदनामी भयो, सामाजिक सञ्जालमा बदनाम गरे भनेर चाहिँ मुद्दा उहाँकै विरुद्ध पनि मुद्दा लाग्छ। त्यसकारण पनि यो मुद्दामा पीडित भएको व्यक्तिमाथि पनि मुद्दा लाग्न सक्छ। त्यसैले पनि प्रहरीले के हो भनेदेखि यसमा इनिसिएसन लिएर अब सामाजिक सञ्जालमा आइसकेपछि संसदमा कुरा उठिसकेपछि फ्याक्ट फाइन्ड त प्रहरीले गर्नै पर्छ, चाहे साँचो होस् चाहे झुटो होस्। यदि साँचो भयो भने दुर्भाग्य हदम्यादको कारणले गर्दाखेरि त मुद्दा अगाडि बढ्न सक्दैन। यदि झुटा रहेछ भने फेरि अर्कोतर्फ चाहिँ के भनेदेखि ब्याकफायर हुने सम्भावना पनि देखिएको छ यसमा। ढकाल छु। तपाईँ भन्नुहोस्, तपाईँले दुई क्षेत्रका वरिष्ठ व्यक्तिहरूको अनुभव र उहाँले कानुनमाथि टेकेर जवाफ दिनुभयो। अब भन्नुहोस् कि कानुनलाई तपाईँले सहयोग गर्ने कि सडकमा उफ्रिने? सडकमा उफ्रिने भन्ने कुरा होइन क्या। अब जस्तो कि अहिले हेरे कानुनले भन्छ पीडित नै भए पनि हदम्याद माग्यो, अब उसले यहाँबाट अगाडि जान सकिँदैन। र अर्को हाम्रो प्रशासनको छ है, जुन सुन्ने सहनशीलता भन्नुभयो। एउटा रमाइलो कुरा के छ भने हामी सामाजिक सञ्जालको विश्वास गरिँदैन यसो भनिराख्दाखेरि हिजो बेलुका पीडितको फेरि अर्को एउटा भिडियो आएको थियो जहाँ चाहिँ उनले रुँदै मलाई चाहिँ अब मलाई कानुनबाट पनि नहुने अथवा मैले सहयोग नपाउने भने बेलुका फेरि उनले के भन्यो भने मैले यसरी त एक्सपोज गरेँ तर मैले कुनै पनि कानुनी सहयोग पाउँदिनँ भनेर उनी झन् डिप्रेस भएको एउटा भिडियो बेलुका 8 बजीतिर आयो। त्यसपछि त झन् आत्तियो कि किनभने उनले त एक्सप्रेस गरिसकेपछि उनलाई त्यो बेलामा है ल कानुन कहाँ थियो, सुन्ने सहनशीलता भन्ने बित्तिकै कोही व्यक्ति पीडामा परेको छ भने प्रहरी प्रशासन त्यहाँ पुग्ने कि नपुग्ने। र दुःखको कुरा के रहेछ भने त्यो उनको ठेगाना अथवा उनको त्यो जुन छ उनलाई कन्ट्याक्ट गराउने फेरि सोसियल मिडिया त जुन नेपाल रुटिन अफ नेपाल बन्द भन्नेले चाहिँ हामीले प्रहरी प्रशासनलाई चाहिँ उहाँसँग सम्पर्क गराइदेऊ भनेर उसले अपडेट गरेको थियो भने चाहिँ हाम्रो प्रहरी प्रशासन सुन्ने सहनशीलता भनेको कहाँनिर रहेछ। जबकि त्यसरी भिडियो आइसकेको छ सुन्ने सहनशीलता गर्नुहोस् त्यहाँ अर्को कुरा छ। तर उनले यति विधि एक्सपोज भइसकेर बेलुका अर्को भिडियो राख्दा समेत प्रहरी प्रशासन त्यहाँ पुगेको छैन। सुन्ने सहनशीलता भनेको छ त कानुनी परामर्श बिना हामीले यो घटनाको अनुसन्धानमा अगाडि बढ्न सक्ने अवस्था रहन सक्दैन। सुन्ने सहनशीलता भनेको के हो त? सुन्ने सहनशीलता किन राख्नु पर्यो त? जब कोही पीडित छ भने त त्यसलाई त अन द स्पोट क्विक रेस्पोन्स त गर्नु पर्यो नि त प्रशासनले। कसले गर्ने हो त? अब तपाईँहरू कोही व्यक्तिले उसलाई काउन्सिलिङ गर्न गएको छ अथवा अधिकार कर्मी गएको छ भने पनि अधिकार कर्मी उफ्रिए भन्नुहुन्छ, उनलाई कसले साथ दिने त? प्रहरी पनि कन्फ्युजमा भयो नि त। घटना भएको छ 2071 भदौ 17 गतेको वरिपरि, अनि फेरि तिनै पीडित नाबालिका सोही पीडितसँगै 6 वर्ष रिलेसनमा छिन् अनि त्यस पछाडि 7 वर्ष पछाडि 6 महिना रिलेसनमा 7 वर्ष पछाडि उनले सामाजिक सञ्जाल मार्फत म पीडित भएँ भनेर सार्वजनिक गर्छन् एकैचोटि। अनि होइन रिलेसनको कुरा त्यहाँ अलग छ। हजुरले राम्रोसँग भिडियो हेर्नु भएन होला। उसलाई कसरी 6 मन्थसम्म ब्ल्याकमेलिङ गरेको छ जुन पीडकले, त्यसपछि उनलाई त्यो कन्सिक्वेन्सले उनी पछि हुने आफ्नो जसलाई चाहिँ आफ्नो पीडा सुनाए उसले कसरी टर्चर दिएको छ। त्योभन्दा पछि आउने व्यक्तिहरूले हरेकले उसलाई टर्चर दिने भनेको त त्यही इस्युले लिएर उसलाई टर्चर दिइराखेको छ नि त। भनेको एक ठाउँबाट एक पार्टबाट ऊ पीडित भइसक्यो, फेरि बारम्बार त्यही कुराले गर्दाखेरि त ऊ पीडामा परेको भयो नि त। अब कसरी हामी हेर्ने त? सौन्दर्य प्रतियोगितामा जाने नाबालिका भए पनि केही न केही उनीसँग क्षमता, केही न केही उनीसँग के गर्न सक्ने आँट हुन्छ अथवा त्यतिसम्म उनको सोच्ने क्षमता हुन्छ। जो पार्टी खान होइन एउटा 5 तारे होटलमा पुग्न सक्ने ती नाबालिकाले 7 वर्षसम्म यो घटना किन लुकाएर बसेको, किन आफूभित्रै गुम्साएर बसेको भन्ने प्रश्न पनि अर्को थरका मानिसहरूले यो छलफलमा ल्याएका छन्। अब यो चाहिँ बारम्बार नै आउँछ। तपाईँको मलाई कुनै पीडा परेर अथवा मेरो 2 दिन अगाडि मैले मलाई यस्तो भयो भनेर निस्कियो भने पनि मलाई समाजले सबैभन्दा पहिलो गर्ने प्रश्न नै त त्यहाँ किन गएकी थिइस्, यही त हो नि। हाम्रो जुन भिक्टिम ब्लेमिङ सोसाइटी भन्छ त्यो 7 वर्ष होस् 7 दिन होस् 7 घन्टा पछि भने पनि सबैभन्दा पहिला प्रश्न गर्ने भनेको जो भिक्टिम छ त किन गइस् अथवा त्यहाँसम्म कसरी पुगिस् भनेर यो समाजले प्रश्न त गर्छ नै। यो त 7 वर्ष होइन 70 वर्ष पछि पनि गर्ने समाजले पीडितलाई हो र 7 दिन 7 घन्टा पछि गर्ने पनि त्यही पीडितलाई हो भने अब यो कुरामा यस्तो बहस गरिन्छ भनेर कुरा गर्न जरुरी छैन। किनभने यो चाहिँ हाम्रो चलिरहेको जुन ट्रेन्ड छ नि त्यो मानसिकता छ। अस्ति भर्खर पल्साको विषय पनि यही उठ्यो। 1 वर्ष नागेको कारणले पल्सामाथि अनुसन्धान अगाडि बढ्न सक्दैन भनेर पीडितले फेरि परामर्शपछि अर्को
उजुरी दर्ता गरेको अवस्था छ। अब हामीले यो प्रश्न यो चाहिँ किन खोज्दैनौँ भने उसले 7 वर्षसम्म किन लुकायो अथवा उसले 1 वर्षसम्म किन लुकायो, त्यो पनि त अनुसन्धानको विषय त हुन सक्छ नि त। लुकायो भन्ने कुरा त हामी कहिले पनि जाँदैनौँ नि त, त्यहाँ दोषै उसैलाई दिन्छौँ कि हामीले। उसले कुन चाहिँ ऊ कस्तो मानसिक स्थितिबाट गुज्रियो होला, उसलाई ब्ल्याकमेलिङदेखि लिएर हरेक कुराहरू कसरी त्यो ठाउँमा दबावमा राखियो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ कि। अब हामी परिवार हुन्छ, परिवारका सदस्य हुन्छ, आफन्त हुन्छन्, साथीभाइ हुन्छन्, यति धेरै बुझेको मान्छे 16 वर्षपछि 8 वर्षपछि कति वर्ष पुग्यो अब भनेपछि मैले चाहिँ म आफ्नो मेरो अनुभव के भन्छु भने मैले पनि टिनेजरको बच्चीहरूलाई मैले पढाउँछु। मैले सधैँ प्रायः जसो सोध्ने प्रश्न भनेको उनीहरूले यस्तो खालको ह्यारेसमेन्ट भोगेको छौ कि छैनौ अथवा कहीँ पब्लिक ठाउँहरूमा अथवा घरमा अथवा कहीँ कोहीबाट भन्दाखेरि कुनै न कुनै प्रकारको ह्यारेसमेन्ट उनीहरूले भोगिरहेको हुन्छ। किन भन्दैनौ भन्दाखेरि घरमा एउटा त्यो कस्तो हुन्छ भने हामीलाई यस्ता खालका कुराहरू भन्न एउटा सङ्कोचको कुराहरू आउँछ, लाजको कुराहरू हुन्छ। र अर्को कुरा हामीले बच्चाहरूलाई कतिपय अवस्थामा मलाई यस्तो भएको छ भन्दाखेरि उनीहरूको कुरा कतिको सुन्छौँ कि हाम्रो आफ्नै घरमा पनि हाम्रो पनि प्रब्लम छ नि त। कहाँ गएर प्रहरी प्रशासनलाई भन्नुभयो, प्रहरी प्रशासनलाई भनिसकेपछि म सब प्रमाण जानु पर्यो त्यहाँ। कतिपय घटनाको त मसँग प्रमाणै हुँदैन, म कहाँ खोजेर लिएर आउनु। उनले त्यो भिडियोमा मसँग भएका म्यासेज आदान प्रदानदेखि लिएर घटनाक्रममा भएका थुप्रै दृश्यहरू मसँग थियो, अहिले नष्ट भयो भनेको छ। भनेपछि त्यति सामग्री राख्न सक्ने व्यक्ति किन टेकुसम्म पुग्न सकिनन् भन्ने प्रश्न त उठ्छ नि त फेरि। अब उसले आशंका गर्ने ठाउँ मान्छेले पाए क्या हो होइन। तपाईँको मान्छेले कस्तो हुन्छ म फेरि पनि भन्छु, मान्छेलाई ब्लेम लगाउनलाई जहिले पनि भिक्टिम नै भेट्ने हो। त्यो जसले पीडा दिइराखेको छ, पीडक छ, उसलाई कसैले पनि प्रश्न उठाएका छैन। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि धेरै जसो साथ दिने एक थरी छन्, तर पोइन्ट आउट गर्नेले चाहिँ उसलाई उसको क्यारेक्टरको, उसको त्यसपछिको रिलेसनसिपको कुराहरू भयो, त्यसपछि ऊ त्यहाँ किन गयो भन्ने कुराहरूमा नै क्वेसन गरिराखेका छन्। यो चाहिँ हाम्रो कस्तो भने हाम्रो मानसिकता नै त्यही नै छ कि पहिला प्रश्न चाहिँ महिला अथवा भिक्टिमलाई नै हामी गर्छौँ। अब त्यसैले अब यसलाई चाहिँ किन गरियो यो त पुरानो जस्तो लागिसक्यो कि मलाई। अब चाहिँ यो प्रश्न गर्ने प्रश्न नै होइन, किनभने हाम्रो मानसिकता नै त्यही छ। हामीले पहिला दोषी नै उसैलाई देख्छौँ। अब किन गइनन् प्रहरी प्रशासनमा भन्ने कुरा, हाम्रो प्रहरी प्रशासन कतिको सुन्छ अथवा कतिको त्यसरी तपाईँले फेरि त्यो तरिकाले तर्क राख्दाखेरि चाहिँ अलिक न्यायच्युत नहुन पनि सक्छ है। फेरि 25 वर्षसम्मका घटनाहरूलाई पनि प्रहरी प्रशासनले उजागर गरेर कानुनी दायरामा ल्याएको घटनाहरू पनि हिंसाका कुराहरू पछिल्लो समयमा आए, हिंसाका कुराहरू पछिल्लो समयमा जुन महिलाहरूले भनेका कुराहरू कतिको सम्बोधन भएका छन्। ल यो त प्रमाण सहित आयो होइन, प्रमाण बिना पनि हामीले भन्ने गरेको निर्मलाको एउटा विषय चाहिँ सधैँभरि उठाउने गर्छौँ। यो पछिल्लो समय नभए त धेरै घटनाक्रममा त प्रहरी प्रशासन निर्मलाको मात्रै होइन, निर्कुलमा पुगेका छन्, धेरै अपराधीहरूलाई कानुनी दायरामा ल्याएको अवस्था छ। दृष्टान्त हामीसँग प्रशस्तै छ। अनि नभएका पनि त धेरै छन् नि त, घटनाहरू छैनन्। साजु जवाफ दिनुहोस्। कस्तो छ भने अपराध अनुसन्धान भनेपछि जस्तो चाहिँ कसलाई दोष लाउने नलाउने जुन कुरा गर्दै हुनुहुन्थ्यो, त्यो अनुसन्धानको बेलामा चाहिँ सबै एङ्गलबाट हेर्छ प्रहरी। अनुसन्धानकर्ताले निष्पक्ष भएर हेर्नु पऱ्यो नि त। कसको फेसबुकमा के आयो भन्ने कुरा त एउटा त्यो सूचना मात्रै भयो, तर त्यसको अन्दरुनी के हो, त्यसको चाहिँ भित्री कुराहरू के छन्, त्यसको त धेरै हाँगाबिगा हुन्छन् नि। त्यसैले त्यो हाँगाबिगाको अनुसन्धान नगरिकन प्रहरीले यसको सपोर्ट र उसको सपोर्ट भन्ने चाहिँ हुँदैन। यो चाहिँ निष्पक्ष हुन्छ र त्यो तथ्यमा बोल्नुपर्ने हुन्छ। किन तथ्य नभएर बोलेर त कुनै अर्थ छैन नि त। अनुसन्धानकर्ताले त त्यसरी बोल्न पाइएन। जस्तो तथ्य नै अन्तिम सत्य हो। तथ्य अनि त्यो तथ्य चाहिँ अदालतमा गएर सत्य हुनसक्छ। त हामीले भने तथ्य पनि अदालतले मान्छ मान्दैन निश्चित हुँदैन। हेर्नुहोस्, त्यसैले हामी आफै सर्टेन भएको, प्रहरी आफै अनुसन्धान अधिकृत नभएको अवस्थामा प्रहरीले धेरै कुरा भन्न सक्दैन। तर अनुसन्धान गर्छ र अनुसन्धान गर्दाखेरि यसरी चाहिँ जस्तो ब्लेम कसले लायो भन्ने कुरामा इस्यु जस्तो सामाजिक इस्यु भयो, त्यो चाहिँ त्यसमा प्रहरीले केही पनि गर्न सक्दैन। किन समाजमा कसलाई के भनेको छ त्यो कुरा हामीले धेरै तर यदि त्यसले चाहिँ साइबर अपराधको रूपमा अगाडि बढ्यो भने चाहिँ अब अवश्य पनि त्यसको चाहिँ मुद्दा लाग्न सक्ने कुराहरू भए, नत्र भने टीका टिप्पणीको विषयमा धेरै गएर साध्य हुँदैन। तर अधिकार कर्मीहरूको आशंका चाहिँ के हो भनेदेखि साझु नेपाल प्रहरी कहिलेकाहीँ ठुला ठाला गण्य मान्नेको दबाव र प्रभावमा पर्छ। यो प्रश्न तपाईँलाई गर्नै पर्छ। फेरि मैले प्रश्नको जवाब दिन नै उहाँको आशंका पनि मैले त्यही नै महसुस गरेँ। मैले प्रश्नको रूपमा तपाईँलाई राखेँ। मैले के छ त भन्नुहुन्छ भने अपराध अनुसन्धान गर्ने क्रममा हामीले जस्तो धेरै अपराध अनुसन्धान गर्छौँ,
अपराध अनुसन्धान गर्ने अधिकृत त्यो इन्डिपेन्डेन्ट हुन्छ। त्यसले आफ्नो एसपीलाई पनि भन्नु पर्दैन। अनुसन्धानको विषयमा निर्णय उसले गर्छ। यो चाहिँ ऐनले गरेको व्यवस्था हो। यदि सत्य पत्ता लगाउने दृढ इच्छा छ भने त गर्छ, त्यही माथिबाट प्रभावमा पर्यो भने त नगर्न पनि सक्छ। फेरि कुन व्यक्तिगत कुराहरूमा अब कुन व्यक्ति कस्तो छ भन्ने कुरामा चाहिँ त अब हेर्नुहोस् त्यो छुट्टा छुट्टै केस ल्याएर छलफल गर्नुपर्ने हुन्छ। त्यसलाई जेनरलाइज गर्न मिल्दैन। मैले त्यसै भन्न खोजेको। अधिकार कर्मीहरूले भनेको निर्मला पन्तको विषयमा किन नेपाल सरकार नेपाल प्रहरी मौन छ अहिलेसम्म? अपराध अनुसन्धान भन्ने कुरा 25 वर्ष घटना पत्ता लगाउन सक्ने, ती कञ्चनपुरको घटनामा किन व्यवस्था गर्ने भन्ने उहाँहरूको प्रश्न हुन्छ सधैँ। जवाब त्यो खोजी मैले बुझेँ। ल भन्नु। कस्तो भने अपराध अनुसन्धान भन्ने कुरा चाहिँ यो जादुको छडी हो। यसमा प्रमाण हुन्छन्, यसमा मान्छे बुझिन्छ, यसका चाहिँ धेरै पाटाहरू हुन्छन्, त्यसलाई केलाएर अनुसन्धान गर्ने हो। अब त्यो कुनै अनुसन्धान चाहिँ हामीले तपाईँले भने जस्तै धेरै वर्ष लागेर अनुसन्धान भएको होला, कुनै अनुसन्धान चाहिँ त्यो तत्काल चाहिँ फेला परेको पनि होला। त्यसैले त्यसमा हामीले त्यो दुराशय भनेर देखेर जस्तो कारबाही पनि भयो, प्रहरी अधिकृतको कारबाहीमा पनि परे, त्यसमा धेरै कुराहरू आए त्यो केसको कुराहरू भन्दाखेरि। तर म के भन्छु भने कुनै व्यक्तिले गरेको गल्ती हुनसक्छ, मान्छे हो, तर सङ्गठन र संस्था र प्रणाली यसरी बनाएको छ कि त्यो प्रणालीमा चाहिँ अनुसन्धान अधिकृत इन्डिपेन्डेन्ट हुन्छ, उसले आफ्नो राय लेख्छ र उसले चाहिँ सरकारी वकिल कहाँ पठाउँछ होइन। त्यसैले यो कुराहरूमा अब नेपालमा पर्ने चाहिँ जुन 30-32 हजार केसमध्ये एउटा केसमा कसैले गल्ती गरेको छ त्यो कानुनको सजायको भागी हुनुपर्छ होइन। त्यो त यत्रो सङ्गठनको नाम त्यसले त बदनाम गर्यो नि त। पक्कै पनि उसलाई कारबाही हुनुपर्छ। तर बहुचर्चित घटना मान्छे पनि मुछेका छन् भन्ने आशंका, तर त्यसको निर्कुल आउँदैन। यस्तोलाई चाहिँ जेनरलाइज नगरिदिनुहोस्। सबै प्रहरी र सबै अनुसन्धानकर्ता सबै केसमा त्यो भएको छ भने बसेर छलफल गरौँ। नत्र भने नेपाल प्रहरीले रात दिन लगाएर काम गरेको छ र प्रणाली पनि तयार गरेको छ। व्यक्तिगत कुनै व्यक्तिले त्यसमा चाहिँ कमजोरी गरेको छ भने त्यसको पनि रिपोर्ट गर्दाखेरि हुन्छ र अनुसन्धान हुन्छ। कारबाही भएको छ नि त। निर्मलाकै केसमा पनि त कारबाही त भयो नि त, भएको छ होइन। त्यो गल्ती गर्नेलाई छोडेको छैन। मैले भनेको कुरा चाहिँ दण्डहीनता हाम्रोमा अवश्य पनि छैन है। त्यसैले म के भन्छु भने प्रणाली छ, संस्था छ, म सबै तपाईँको टेलिभिजन हेर्ने सबैलाई म के भन्छु भने प्रहरीमा रिपोर्ट गर्नुहोस्, प्रहरीमा आफूसँग भएको कुराहरू दिनुहोस्। कृपया सामाजिक सञ्जाल जस्तो चाहिँ सबैलाई ओपन गर्ने कुराहरूमा दिनुभन्दा प्रहरीलाई प्रश्न गर्छु कि सामान्य जुन घर परिवारमा यस्ता बलात्कृत भएका घटनाहरूलाई प्रभाव र दबावमा लुकाइएका घटनाहरू पनि सार्वजनिक भएका छन्। जब घटना सार्वजनिक भएर चौतर्फी फिजिन्छ त्यसपछि मात्रै प्रहरी अलिकति टाठो भएको पनि छन्। प्रहरीमाथिका आरोपहरू यस्तो छ जस्तो प्रहरीमा रिपोर्ट नआइकन यस्तो चाहिँ गोपनीय कुरा जसले आफ्नो आमालाई भन्न सकेको हुँदैन। रिपोर्ट आइसकेपछि पनि प्रहरीले मिलाउने नाममा घटना त्यो मान्छेलाई कारबाही छोपछाप पार्ने प्रयास गरेका त्यो व्यक्तिलाई कारबाही गर्नुपर्छ। प्रहरीको कुनै बदमासी गरेको होला तर न सङ्गठन, म त फेरि पनि भन्छु तपाईँको कपाल पनि सुरक्षा निकायमा वर्षौँ आफ्नो सेवा गरेर फुलेको अनि म अपराध अनुसन्धानमै एआइजी भएर रिटायर भएको मान्छे हो। त्यो म के भन्छु भने हाम्रो प्रणाली चाहिँ हामीले राखेका छौँ। त्यो व्यक्तिगत रूपमा गरेको कुरालाई चाहिँ कारबाही गर्नुपर्छ बदमासी गरेको छ भने। तर म सामाजिक एकजना उहाँलाई पनि म के निवेदन गर्छु भने जुन तपाईँले मान्छेहरूले दोष लाउने छ, महिलाप्रति नै उल्टै दोष लाग्छ भन्नुभयो नि, त्यसमा काम गर्नु पर्यो। मेरो भनाइ के हो भने राज्यले, सामाजिक संस्थाले, सबैले यदि पीडित महिलाप्रति उल्टै चाहिँ त्यस्तो किसिमको चाहिँ अझै उल्टै आरोप लाउने कुरा हुन्छ भने त्यो चाहिँ हामीले समस्याको रूप चाहिँ मैले त्यहाँ देखेँ। त्यो हो भने त्यसलाई जस्तो हामी विदेशतिर जाँदा देख्छौँ त प्रत्येक युनिभर्सिटीमा चाहिँ एउटा सेमेस्टरमा 2टा यो क्लास नलिएर उनीहरूले सुखै पाउँदैन, केटाकेटी सबैले। त्यो कुनै पनि एक्सप्लोइटेसन भने के हो? प्रोफेसरले के गरेपछि एक्सप्लोइटेसन हुन्छ भन्ने कुरा उनीहरू प्रत्येक कलेजमा प्रत्येक सेमेस्टरमा 2टा सेसन लिनै पर्छ कि उनीहरूलाई चाहिँ केसम्म पनि भने हुन्छ भने कि कुनै प्रोफेसरले तिमीसँग नातागोता हुने चिनेको मान्छे बाहेकले चाहिँ तिमी त राम्रो देखेको रहेछौ भन्दाखेरि पनि तिमीले रिपोर्ट गर्नु भनेर सिकाएको हुन्छ भने हामीहरूले पनि त्यो मान्छेहरूलाई कहाँनिर रोक्ने त भने सिकाउनु पनि पर्यो। जुन हाम्रो जुन नानीहरू छन्, जुन चाहिँ टिनेज, उसलाई थाहा छैन, त्यस्तो मान्छेहरूलाई यो गर्न दिनु हुँदैन। टिचरले होला, प्रोफेसरले होला, घरको मान्छेले होला, नातागोताले होला, स्टप
कहाँनिर हो तिमीले गर्ने भन्ने कुरा पनि त सामाजिक एउटा चाहिँ अभियान चलाउनु पर्ने हो कि? मेरो प्रश्न यहाँनिर छ, वरिष्ठ अधिवक्ता मैनालीजीले विभिन्न किसिमका कानुनका दफालाई उल्लेख गरेर भन्नुभयो कि अब यो हदम्याद नागिसकेको छ, कानुनी रूपमा उपचारको लागि समस्या हुन्छ भनिसके पछाडि अब नेपाल प्रहरीले कुन चाहिँ कानुन टेकेर यो अनुसन्धान अगाडि बढाउन सक्ला? यस्तो छ, यसमा मैले अघि पनि भने समस्या त रह्यो। जबसम्म तथ्य अगाडि आउँदैन हजुर, म के भन्छु भने यसमा अहिले हामीले फैसला नगरौँ। हैन, तथ्यलाई नेपाल प्रहरीले त एउटा कानुनमाथि टेकेर त अनुसन्धान त अगाडि बढाउनु टेक्नुपर्छ। कुन चाहिँ कानुन टेक्ने त? अब म के भन्छु भने नेपाल जस्तो प्रहरी भनेको संसारभरि प्रहरी भनेको कस्तो हुन्छ त भन्नुहुन्छ भने प्रहरीको मुख दुईतिर फर्किया हुन्छ। हेर्नुहोस्, एउटा जनतातिर एउटा सरकारतिर। र प्रहरी भनेको चाहिँ त्यो जनताले अधिकार आफ्नो भोट दिएर अधिकार आफ्नो सुम्पेको सरकार जुन हुन्छ त्यो सरकारप्रति चाहिँ उत्तरदायी चाहिँ हुन्छ, त जवाबदेही ऊ जनताप्रति पनि हुन्छ। त्यही जनताको शान्ति सुरक्षाको लागि कसम खाएको छ नि प्रहरीले। त्यस कारण त्यसले जब उसको क्रन्दन जब पुलिस कहाँ आउँछ, पुलिसले अनुसन्धान गर्नै पर्छ। सरले भन्नुभयो, सुप्रिम कोर्टले पनि समेतले भनेका कुराहरू जुन सरले उदाहरण दिनुभयो, त्यो अनुसन्धान गरिसकेपछि सही हो झुटा हो यो होइन भन्ने नखुट्याइकन कानुन लाग्छ कि लाग्दैन भनेर म भन्न सक्ने अवस्थामा छैन। किन प्रमाण नभइकन कसरी भन्ने? प्रश्न यहाँनिर वरिष्ठ अधिवक्ता यी हुनुहुन्छ, अब के गर्ने? समस्या त आयो, पीडितले म पीडित भनिसकेको अवस्था छ होइन, उसलाई पनि यदि पीडित हो कि होइन त्यो पनि निर्कुल निष्कर्ष निकाल्नुपर्ने छ, न्याय त दिनु पर्यो, तर कानुन समस्यामा छ, के गर्ने? यस्तो कहिलेकाहीँ यस्ता समस्याहरूले सकारात्मक सन्देश पनि दिन्छ। जस्तो भारतमा पनि मलाई लाग्छ 2002तिर होला के मैले नाम बिर्सेँ, एउटी ग्रामीण महिलालाई प्रहरी कस्टडीभित्र सामूहिक बलात्कार भएको थियो र त्यो केस अदालतबाट सफाई भयो ती प्रहरीहरूलाई। इन्डियामा ठुलो मुभमेन्ट त्यसमा चाहिँ विशेष गरी जस्तो डाक्टर बक्सी लगायतका सामाजिक यो उहाँहरू जस्तै यो अभियन्ताहरूदेखि लिएर सबैले त्यहाँ चाहिँ आवाज उठाउनु भएपछि त्यो चर्किएर गएर लास्टमा सरकारले मतलब कानुनै परिवर्तन गर्नु पर्यो, रेप ल नै। र निर्भया काण्डपछि जुन मुभमेन्ट सोसल मुभमेन्ट आयो, जुन किसिमको रियाक्सन आयो, अहिले मलाई लाग्छ संसारको टफेस्ट ल मध्ये इन्डियाको ल पनि पर्छ। र यस्तो कुरा यस्तो समस्याहरूले चाहिँ कहिलेकाहीँ कानुन संशोधनलाई पनि या हाम्रो आवश्यकता यो रहेछ भन्ने कुराको महसुस गराउनलाई पनि यस्तो कुराहरूले काम गर्छ। तर जहाँसम्म लाग्छ हामीले जस्तो सोसल पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने भोलि अपराधै गरे रहेछ, भोलि प्रहरीले अनुसन्धान गर्यो, फ्याक्ट फाइन्ड गर्दाखेरि होइन वास्तवमा यो एक्सप्लोइटै गरे रहेछ भन्ने कुरा देखियो भने सोसल पोइन्ट अफ भ्यूले अब त्यो रङ होला। रङ पनि धेरै किसिमको सोसल रङ हुन्छ, इथिकल रङ हुन्छ, मोरल रङ हुन्छ, रिलिजियस रङ हुन्छ। यो चाहिँ स्ट्याचुटरी रङ हो। स्ट्याचुटरी रङको लागि, स्ट्याचुटरी क्राइमलाई एड्रेस गर्नको लागि स्ट्याचुटले नै बोल्या, कानुनले नै बोल्या हुन्छ। र कानुनले स्पष्टसँग बोलिया छ कि तिमीलाई अन्याय भएको छ भने तिमी 1 वर्षभित्र आऊ हो। कतिपय ठाउँमा भनौँ न, जस्तो हामी उदाहरणको रूपमा भारतीय पूर्व प्रधान न्यायाधीशलाई नै गोगोई जो हुनुहुन्थ्यो, उहाँलाई पनि कति वर्षपछि आरोप लाग्यो। त्योभन्दा अगाडि पनि हामी आसाममा जो कार्यरत हुनुहुन्थ्यो पूर्व न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्चको, उहाँलाई पनि महिलाले लगाइन्। अब भारतमै हेरौँ भने पनि हेरौँ न, हामी पत्रकारलाई कति वर्ष जेलपछि बल्ल बल्ल अस्ति सफाइ पाएर आउनु, त्योभन्दा अगाडिको त्यस्ता धेरै घटना हामी भारतमा देख्छौँ। किनभने त्यहाँको कानुन र हाम्रो कानुन अलिक फरक छ। ठिक छ, हामीलाई कानुन अपुरो छ भने हामी सामाजिक तवरबाट मुभमेन्ट गरौँ, कानुन संशोधनलाई प्रयास गरौँ होइन यो हामीलाई चाहिँ यो हदम्याद ठिक छ लाग्छ भने भोलि त छलफलको विषय त हुनुपर्छ नि। त्यसकारण के भनेदेखि यो आवाज त उठ्नै पर्छ, निश्चय नै उठ्नुपर्छ। तर आवाज एकरो उठ्नु भएन। म एउटा उदाहरण दिन्छु। आवाज हेर्नुहोस्, यो सिक्काको दुईवटा फेस छ। एउटा मात्रै फेस सोचेर भएन, यहाँ पुरुषको तर्फबाट पनि सोचिदिनु पर्यो कि कहिलेकाहीँ हेर्नुहोस्। म एउटा उदाहरण दिन्छु। भारतमा दिल्लीमा निर्भया काण्डपछि हेर्नुहोस्, निर्भया काण्डपछि यस्तो बाढी आयो नक्कली मुद्दाको, बाध्य भएर दिल्ली महिला आयोगले अनुसन्धान एक्सपर्टहरूलाई हायर गरेर रिसर्च गरायो।
52.3% केसहरू फेक केस महिला आएको रिसर्चबाट देखियो हेर्नुहोस्। विभिन्न स्वार्थबाट पनि त्यस्ता घटना भएका छन्। प्रहरीले गराएको अहिले मैले भने मोर देन 60% चाहिँ तपाईँको उनीहरूको चाहिँ फेक केसहरू देखियो। त्यसकारण अब यहाँ होला यो अहिलेको जुन घटनामा होला नहोला दुइटै हुन सम्भावना छ। यदि अनुसन्धानको पाटोमा छ नभए भने के हुने हाम्रो समाज कस्तो छ विचार गरेका छैनौँ हामी महिला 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 मात्रै भनेर हामी कराइरहेछौँ। पुरुषको बारेमा पनि सोचौँ महिलाको बारेमा त सोच्नै पर्छ तर दुइटैको बारेमा सोच्नु पर्यो नि। यदि गलत गरे भने सजायको दायरामा पनि ल्याउनु पर्यो। यदि गलत गरे छैन र यो चाहिँ के भन्ने यो फेब्रिकेटेड केस हो भने त्यसलाई पनि त सिरियसली हेर्नु परेन र। त्यसकारण के भन्ने अनुसन्धान हुनुपर्छ आफ्नो तर्फबाट गर्नुपर्छ। तर अनुसन्धानको नाममा के भने अब यहाँ एकदम आवाज उठ्यो बालुटार अगाडि नारा जुलुस भयो भन्दामा झ्याप्प ल्याएर चाहिँ जसको नाम ल्याएको छ सबैलाई ल्याएर चाहिँ के अरे तुर्लुङमा हालेर अनि त्यहाँबाट चाहिँ कारबाही गर्ने भन्ने त्यो पनि जायज हुँदैन। प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गर्छ बुझ्छ भोलि जसको नाम ल्याएछ उहाँको पनि भनाइ सुन्छ सबै कुरा सुनेर उसले आफ्नो अनुसन्धान गर्छ। घटना सार्वजनिक भइसकेपछि दुई व्यक्ति फोटो पत्रकार श्रीधर पौडेल र पूर्व मिस नेपाल मालविका सुब्बाले आपत्ति जनाइसक्नु भएको छ। हामीमाथि अन्याय भयो पीडित भनिएकी नाबालिकाले अहिले त नाबालिका नभनौँ त्यस बेला जो पीडित भनिएको छ उसले जसरी भिडियो सार्वजनिक भएको छ त्यसपछि हामीमाथि अन्याय भयो भनेर उहाँले आवाज उठाइसक्नु भएको छ। मैले त कानुनको मात्रै कुरा गर्छु भनेको थिएँ होइन तर अलिकति यहाँ जोड्नुपर्ने अब यो सामाजिक सञ्जालको मात्रै कुरा गर्ने हो भने त त्यही सामाजिक सञ्जालमा पनि मैले के देखेँ भने दुईजना जो चस्मा दिदीहरू हुनुहुन्थ्यो जसलाई उहाँ पाण्डेजीलाई कुटेको थप्पड हानेको भन्ने देख्ने मान्छे पनि हुनुहुन्थ्यो। त्यतिखेर त्यो बहिनीले के भन्नुभएको छ मलाई चाहिँ यो कुनै रेपको कुरा गर्नु भएन छैन एब्युज गरे मात्रै कुरा गर्नुभएको छ। अब त्यसलाई कति मान्ने अब एकातिर गएर यहाँ मलाई यस्तो हो भनेर टिकटकमा भन्नुहुन्छ एकातिर चस्मदित व्यक्ति जो स्वयं अगाडि मैले देखेँ भन्नुहुन्छ उहाँहरू भन्दाखेरि चाहिँ रेपको कुरै गर्नुभएको छैन मलाई सेक्सुअली ह्यारास गरेसम्म भन्ने कुरा गर्नु। त्यसैले हामी सामाजिक सञ्जालतिर नजाउँ त्यसलाई सिरियस मैले भन्न खोजेँ यसलाई चाहिँ एउटा पत्रकार श्रीधर पौडेल र पूर्व मिस नेपाल मालविका सुब्बाले जुन आवाज उठाउनु भएको छ हामीमाथि अन्याय भयो अहिले हामी कसरी फेस गर्ने अब अपराधी हामीलाई पनि करार गर्ने प्रयास भयो सामाजिक सञ्जाल मार्फत हामीलाई यति धेरै आलोचना भइसक्यो हामी पीडामा छौँ अब के गर्ने हामीलाई पनि न्याय चाहियो समस्या यही छ उहाँले भनिसक्नु भएको छ होइन हामी पीडितले न्याय पाउनुपर्छ त्यसमा दुई मत छैन तर न्याय पाउने हिसाबमा अरू व्यक्ति पनि पीडित हुनु भएन। दुईटै पक्षलाई हामीले विचार गर्नुपर्छ। यहाँ चाहिँ के भने अहिले हामी एकदमै एक्सट्रिम फेमिनिजममा हामी अहिले जाँदैछौँ। अब यसको चाहिँ भोलि गएर चाहिँ के हुनसक्छ त्यसमा जानुपर्छ हामी सबैको हामीले किन पुरुष महिलाको मात्रै नि पुरुषको पनि त हित हेर्नु पर्यो किन पुरुषको मात्रै हेर्ने महिलाको हो। अहिलेको सामाजिक हाम्रो जुन पृष्ठभूमि छ हाम्रो हिस्टोरिकल जुन एउटा लामो लिग्यासी छ शताब्दीदेखि हामीले अलिकति महिलालाई जुन किसिमले हामीले गरिरहेछौँ त्यो कुरालाई बरु एड्रेस गर्ने त्यसलाई चाहिँ करेक्सन गर्नेतिर हामी चाहिँ जाउँ सोसली जाउँ लिगली जाउँ होइन। तर यसको मतलब यो होइन कि रेडिकली चाहिँ महिला भनेपछि चाहिँ महिलाले अहिले दुर्भाग्य हेर्नुहोस् अहिले कोर्टमा जति पनि म हेर्नुहोस् म चुनौती दिन्छु कोर्टमा अहिले जेलमा जानुहोस् तपाईँ धेरै केसहरू तपाईँको रेपसँग एसोसिएट केसहरू तपाईँको यो नक्कली मुद्दा चलिरहेको छ। एउटा सिम्पल तपाईँको ह्यारेसमेन्ट गरेका केसलाई पनि तपाईँको एनजिओहरूले भनेका कारणले प्रहरीले एडभाइस गरेका कारणले रेपमा गएको छ। एउटा सामान्य कुरालाई पनि रेपमा नेपाली चलचित्रका महानायक राजेश हमाल समेत यस्ता घटनाबाट पीडित भइसक्नु भएको छ। अहिले यसलाई के भने जबरजस्त उहाँले एउटा महिलाले म उहाँको पत्नी हो भनेर उहाँले जबरजस्त सार्वजनिक कार्यक्रममा बोल्नुभयो उहाँ कति मानसिक टर्चरमा पर्नुभयो त्यो पनि त एउटा बहसको छलफलको विषय हो होइन। म एउटा यहाँलाई भन्न सक्नुहुन्छ म सेयर गरौँ हेर्नुहोस् अब यसलाई हामीले एकदम लाइटली लिइरहेछौँ महिलाको एकदम गर्नुपर्छ त्यो त त्यसमा त विवादै छैन त्यसमा त हामी सिरियस लाग्नुपर्छ कानुन संशोधन गरौँ कसरी प्रोटेक्सन हुन्छ के गर्दा कुन चाहिँ स्टेप चाल्दा स्टेटले गर्नुपर्छ गरौँ। एउटा रेपमा हेर्नुहोस् म उदाहरण दिन्छु म प्रत्यक्ष चाहिँ म भोगिरहेको छु कसैले मलाई रेपमा एलिगेसन लगायो मुद्दा चल्यो मुद्दा मात्रै चलेन हेर्नुहोस् हाम्रो सामाजिक सञ्जाल र हाम्रो मिडियाले उसलाई फैसला गरिदिइसक्यो रेपिस्ट भनेर यहाँ हेर्नु दुर्भाग्य। अब त्यो मात्रै भएन श्रीमती
बाहिर फेस माइती जान सक्दैन, माउली जान सक्दैन, सक्दैन। कसैका जान सक्दैन, कुनै सोसल इभेन्टमा उसले पार्टिसिपेट गर्न सक्दैन। कस्तो छ हाम्रो कलेजमा जान सक्दैन, स्कुलमा जान सक्दैन। त्यहाँ त उसलाई चाहिँ त मान्छेहरूले चाहिँ त्यो विभिन्न खालको चाहिँ उयोहरू गर्छन्। र त्यति मात्र होइन, दुनियाँ त्यति त्यो पिरियडमा उसको चाहिँ स्वाहा कतिको त स्वाहा भइसकेको हुन्छ सबै कुराहरूबाट, जागिर हुँदैन, सारा कुरा हुँदैन, सबै सिद्धिसकेको हुन्छ। त्यसपछि गएर भोलि प्रमाण पुग्दैन, अदालतबाट छुटेर आएपछि यो त यसरी छुटेर आएको, यो कति व्यक्तिहरू त्यो मान्छे जिन्दगीभर व्यक्तिहरू त्यसरी कसरी यस्ता घटनाबाट आत्महत्या गरेका दृष्टान्तहरू पनि हामीसँग प्रशस्तै छन्। जिन्दगीभर त्यो सहनुपर्छ। हेर्नुहोस्, सफाइ पाएर मात्रै हुन्छ। एकैछिन मुख्य समाचारमा जान्छु, त्यसपछि फेरि यो विषय प्रसङ्ग र विभिन्न पाटाहरूमा हामी छलफल गर्नेछौँ र एउटा निष्कर्ष दिने हामी प्रयास गर्नेछौँ, किनकि तपाईँहरू जिम्मेवार व्यक्तिहरू आज मसँगको छलफलमा आबद्ध हुनुहुन्छ। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समय हेर्दै हुन्छ। प्रश्न समय आज हामी एउटा बलात्कारसँग सम्बन्धित घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गरेका छौँ र एकैछिन मुख्य समाचार, त्यसपछि फेरि पनि म बाँकी समाचार जोड्नेछु, बाँकी बहस जोड्नेछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समय हेर्दै हुन्छ। प्रश्न समयमा एउटा बहुचर्चित सामाजिक सञ्जालमा यतिखेर ट्रेन्डिङमा रहेको एउटा विषय बलात्कारसँग सम्बन्धित विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता लवकुमार मैनाली, त्यसै गरी समाजशास्त्री अधिकार कर्मी निर्मला ढकाल र त्यसै गरी पूर्व एआइजी सुरेन्द्र शाह आजको छलफलमा सहभागी हुनुहुन्छ। विषय अत्यन्तै गम्भीर छ, किनकि अहिले सबैतिर चर्चाको विषय बनेको छ र त्यो सँगसँगै संसदमा समेत यो विषय उठिसकेको छ। त्यसकारण आज हामीले यो विषयमाथि केन्द्रित रहेर छलफल गरिरहेका छौँ। म यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। ढकालजीबाट म सुरु गर्न चाहन्छु। अघि वरिष्ठ अधिवक्ता मैनालीजीले धेरै प्रश्नहरू उठाउनु भएको छ। अधिकारको नाममा कति अधिकार प्रयोग गर्ने, अधिकार कर्मीले आफूलाई कति अधिकारको सीमाभित्र राखेर विरोध गर्ने, आवाज उठाउने, उहाँको निष्कर्ष त्यस्तो थियो जवाफको। तपाईँ के भन्नुहुन्छ? अब मलाई चाहिँ कस्तो लाग्यो भने म खासमा यहाँ चाहिँ त्यो जुन हिजो अस्ति भएको कन्ट्रोभर्सियल त्यो जुन पीडित महिलाको कुरालाई केही कुरा गरिन्छ कि भनेर आएको, तर मलाई यहाँ राख्न सक्नुहुन्छ तपाईँले? होइन, म चाहिँ के सुने भने त्यहाँभन्दा पनि जुन दोषी व्यक्तिहरू छन् अथवा विभिन्न घटनाक्रमहरू जोडिएर आएका दोषी व्यक्तिहरूलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने खालको बहस भयो कि जस्तो लाग्यो मलाई। र एउटा कुरा के बुझ्नुपर्छ भने हिसाबले तपाईँले विश्लेषण र टिप्पणी पनि गर्न मिल्दैन, किनकि हामी तीनवटा पाटाबाट छलफल गर्ने प्रयास गरेका छौँ। हामी पीडितलाई कसरी अथवा त्यसलाई हेर्ने भन्दा पनि कसैले आरोप लगायो भने अथवा आरोप लगाइदैमा अरू व्यक्तिको जुन आरोपित छ त्यसको चाहिँ संरक्षण कस्तो हुन्छ भन्नेतिर हामी जस्तो लाग्यो। अब थोरै है मलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई समस्या हाम्रो सोचमा छ कि अहिले पनि हामी भन्यौँ कि कसैले हामीलाई त्यो डर किन आयो त नि त, कुनै व्यक्तिले हाम्रो नेपाल अथवा हाम्रो नेपाली सोसाइटीमा जो भिक्टिम छ उसैलाई प्रश्न गर्ने अथवा उसैलाई नै यति धेरै पीडा दिने हाम्रो जुन संरचना छ, हाम्रो जुन समाजको मानसिकता छ, त्यसमा कोही व्यक्तिले आफूलाई नपरिकन त्यो रिस्क किन लिन्छ भन्छु के म। ती नानीले जुन हिजो कुरा सुनाइन् उनलाई त्यो रिस्क, किनभने उनले त्यो जुन कुराहरू बोलिरहेका छन् मिडियामा आएर जे कुराहरू बोलिरहेका छन् त्यो कुराले चाहिँ उनलाई कहाँ किनेर कसरी प्रफिट दिन्छ र उनले अरूलाई किन ब्लेम लगाउनु त्यो अन्तिम सत्य हो भनेर कसरी विश्वास गर्ने भन्ने प्रश्न होइन। अब त्यो त तपाईले अनुसन्धान गर्नुपर्छ। हामी पक्ष विपक्ष भन्दा पनि राज्यले अनुसन्धान गर्छ, अनुसन्धान पीडितलाई न्याय दिनुपर्छ। उहाँले पनि पीडितलाई अन्याय गर्नुपर्छ पक्कै भन्नुभएको छैन, तर विभिन्न कोणबाट घर्किसकेको हुनाले विभिन्न कोणबाट अनुसन्धान तपाईँको कानुन एकातिर भन्नुहुन्छ हो त, कानुन एकातिर छ। अब प्रहरी प्रशासनले उजुरी नगरिकन अथवा त्यो कानुनमा टेकेर प्रहरी प्रशासन जाने भइसकेपछि अब यस्ता खालका केसलाई कसरी हेर्ने त? यसरी नै ब्लेम आइराख्यो भने अन्त अथवा त्यो जुन व्यक्ति जसलाई चाहिँ आरोप लागेको छ उसको संरचना के हुन्छ भन्नेतिर हामी गएको छौँ कि त्यो बालिकाले अथवा त्यो जुन महिलाले अहिलेसम्म है 7 वर्षसम्म 8 वर्षसम्म उनले कुन मानसिक तवरबाट गुज्रिएर गइन् होला, उनले कुन रूपले अहिले बाहिर भनिराखेछन् भन्ने कुरातिर हामी चाहिँ छैनौँ होइन। हामीलाई चाहिँ अब त्यस्ता खालका घटनाहरू आयो भने बिना प्रमाणका कुराहरू आयो भने चाहिँ हामी कसरी जोगिने अथवा भोलि कस्तो हुन्छ भन्नेतिर हामी लागिरहेछौँ नि त
पक्कै पनि छलफल त्यसमा पनि केन्द्रित गर्न खोज्दैछु अब मलाई चाहिँ त्यतातिर छलफल गर्ने जरुरी म मान्दिनँ अहिले नै, किनभने अहिले कोही मान्छे मलाई पीडा भयो भनेर आएको छ, राज्यको दायित्व हो, कानुनले त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यति हो मैले जानेको। मैनाली ज्यू र शाहज्यूले के भन्नुभयो भने सर्वोच्चको निर्णयको दृष्टान्त राखेर बलात्कारको घटनामा हदम्याद लाग्दैन, जाहेरी कुर्नु पर्दैन, तर मान्दैन एकतर्फ, तर कुन कानुनमा टेकेर यो किसिमको जुन समस्या छ त्यसलाई हल गर्ने र अपराधीलाई कारबाहीको दायरामा ल्याउने यसतर्फ पनि सोच्नुपर्छ है। कानुनभन्दा वारिपारि त कोही हुन सक्दैन, होइन घुमाएरै त यसले त कसरी यसलाई भुमरीमै राख्न खोजेको छ नि त। हामीले यसलाई सम्बोधन गर्छौँ, यसलाई अगाडि बढ्न सक्छौँ, अथवा यस्तो घटनाक्रम आइसकेपछि यसलाई चाहिँ हामी जति छिटो सक्दो यसलाई सम्बोधन गर्छौँ भन्ने चाहिँ हामी छैन। घुमाएरलाई कसरी यो जाल झेलै जस्तो भयो नि त, कानुनले नि जाल झेल गर्ने भयो। अब कानुनलाई टेकेर प्रशासनले हेर्ने भएपछि त प्रशासन पनि त त्यहीँ घुमिनु भयो नि त। अब भनेपछि भोलि कसरी के गर्ने त? घरमा बालिका त हाम्रा नै छन् होइन, उनीहरूले आफूले भोगेको कुरा समयमा भन्न नसक्लान्, केही समयपछि भनिसक्छ। 2-4 महिना 2-4 वर्ष भएन, यो त 7-7 वर्ष भयो। 7 वर्ष होइन, 70 वर्ष पछाडि पनि कसैले मलाई जहिले सहज लाग्छ मैले भन्छु भन्दाखेरि पाउनु पर्यो कि खुलेर। मैले प्रमाण सहित म आएको छु भने अरू केसमा चाहिँ हाम्रो हदम्याद नलाग्ने। प्रमाण त अनुसन्धानको विषय भयो, उहाँले प्रस्तुत गरेका प्रमाणहरू भोलि त्यो पुष्टि हुन्छ कि हुँदैन। यहाँ त अब जुन बलात्कारको विषय उठाउनु बित्तिकै कुमारित्वको कुरा आउँछ, डिएनए परीक्षणको कुरा आउँछ, त्यो पनि यति वर्ष भइसक्यो होइन साजु? पहिलो प्राथमिकता त्यही होइन पुलिसको हो। अनि फिजिकल समस्या छ क्या, फिजिकल एभिडेन्सहरूको त सम्भावना अहिले हुँदैन, तर चाहिँ अरू धेरै कुरा जो भन्नुभयो त्यो कुराहरूलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। प्रहरीले मेरो जानकारीमा के छ भने प्रहरीले अनुसन्धान थालिसकेको छ र चाहिँ यो अनुसन्धान भनेको कुरो चाहिँ आजको भोलि निस्किँदैन, किन यसको आफ्नो प्रक्रिया छ, त्यसैले टाइम लाग्छ। तर चाहिँ हिजो घटना भयो, आज त न्याय राज्यले हेरेन भन्ने कुरा जुन हिसाबले भन्नुभयो त्यो चाहिँ प्रहरीले चाहिँ अनुसन्धान थालिसकेको छ, यति चाहिँ म भन्छु। ठिकै छ होइन, मलाई चाहिँ यो अचम्म लागेको, मैले हिजो पनि स्ट्याटसमै लेखेको हुन्छ सामाजिक सञ्जालको के कुरा भन्नुहुन्छ, तर सामाजिक सञ्जाल अहिले सबभन्दा त्यही सामाजिक सञ्जालमा यो विषय आइसकेपछि त छलफलको कुरा उठ्यो त होइन। अब कहिलेकाहीँ हामी समाचारहरू पनि हेरिन्छ होइन, कहिलेकाहीँ न्युजहरू आएको हुन्छ अनि एकदम फनी लाग्छ कि होइन, कोही उमेर पुगेको अथवा कोही कपाल चाहिँ होटेलमा गयो भने प्रहरीलाई कसले उजुरी गर्ने रहेछ, कति छिटो थाहा पाउने रहेछन्, त्यहाँ चाहिँ समात्न जाँदाखेरि चाहिँ अरू कहीँ केही नहुनु पर्ने होइन। अब कोही मान्छे मलाई म रुँदै आएर मलाई यस्तो भएको छ भन्दाखेरि अब त्यहाँ जाहेरी कुर्नुपर्ने अथवा विभिन्न प्रक्रियामा जानुपर्ने भनेपछि त यो कुराहरू पनि त हामीले भन्न त प्रश्न गर्न त पाइयो नि त। प्रशासनसम्म चाहिँ यो कुराहरू किन यस्तो हुन्छ त? कुनै केसमा चाहिँ यसरी भन्दै नभने अथवा कति छिटो थाहा हुने र कुनै केसमा चाहिँ यसरी अगाडि नै आइसक्दाखेरि पनि अब त्यसलाई हाम्रो प्रक्रियाबाट जानुपर्छ भन्ने खालको आउने भनेपछि त के हो भनेर मैले प्रक्रिया चाहिँ हुन्छ, तर चाहिँ कस्तो भने मेरो जानकारीमा अनुसार पीडित भनेर जसले भन्नुभएको छ उहाँलाई प्रहरीले अप्रोच गरिसकेको छ, कुराकानी गरिसकेको छ, सुरु गरेको छ। अब त्यो सबै प्रक्रिया त टाइम त लाग्छ हेर्नुहोस्, किन हामी चाहिँ सरकारी एउटा चाहिँ संयन्त्रमा एउटा प्रणालीमा बसेको हो होइन। अब यो एउटा त्यसलाई अनुसन्धान गर्ने आफ्नै प्रक्रियामा त जानुपर्ने नै हुन्छ, तर सुरु गरिसकेको छ यो चाहिँ पक्का। अधिकार कर्मीहरूले प्लेयर कार बोकेर बालोटार पुग्ने बित्तिकै न्याय पाइहाल्ने अवस्था पनि रहँदैन होइन। यस्तो कहीँ कसैले हेर्छन् भने कसै न कसैले आवाज त निकाल्नै पर्यो। मलाई पनि पहिला किन करायो होला नि, यसरी राज्य छ, प्रशासन छ, कानुन छ, मलाई पनि लाग्थ्यो है, म पनि केही वर्षमा लाग्थ्यो। अनि अझै मलाई कस्तो लाग्न थालेछ भने कतिपय ठाउँमा सोसली हामीले सामाजिक दबाब नदिँदासम्म चाहिँ त्यहाँ खासै केही कामहरू नगरेको पनि देख्यो। सामाजिक दबाब दिँदाखेरि त्यसले अलिक ठुलो काम गर्ने हो कि जस्तो लाग्यो कि दबाब पर्ने रहेछ विभिन्न ठाउँबाट। सामाजिक सञ्जाल पनि मैले तपाईँलाई प्रश्न गर्छु, यो सामाजिक सञ्जालबाट उठेको विषय, सामाजिक सञ्जालबाट फेरि प्रहरीले अनुसन्धान गरिरहेको विषय र सँगसँगै सामाजिक सञ्जालमा अर्को 3वटा विषय पनि उठेको छ। एउटा एक थरीले के भनेका छन् भने बल्ल चुनाव सकिने बित्तिकै एनजिओले डलर कमाउने मौका पाए, एक थरीले भनेका है, फेरि त्यो पनि भनिरहेछन्। अर्को थरीले के भनिरहेछन् भने यिनीहरू त प्रहरीभन्दा माथि अनुसन्धान गर्न समय दिनु पर्दैन, अर्को थरी सामाजिक सञ्जाल प्रयोगकर्ताले भनिरहेका छन्। अर्को थरीले सम्बन्ध हुँदाखेरिसम्म माया प्रेम, सम्बन्ध बिग्रिएपछि बलात्कार पनि भनिरहेछन्। अर्का थरीले भनेका छन् कि बालेन्द्र शाहले जित्छन् भनेर बाजी राख्दाखेरि पुलिस समात्ने, यस्तो घटना हुँदाखेरि चाहिँ किन चुप लाएर बस्ने भनिरहेछन्।
सबै कोणबाट छलफल र अनुसन्धान भइरहेछ नि त नि। अब यो जुन डलरको कुरा गर्नुभयो अथवा एनजिओ आइएनजिओको कामको कुरा गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन होइन, किनभने म त्यता सम्बन्धित छैन र मैले यो घटनाक्रम अस्ति बेलुका राति बिहान 4 बजे हेरिसकेपछि मैले सोसियल मिडियामा अगाडि ल्याएर यसको बारेमा म आफैले बोलेको छु। अब न मलाई, म कुनै संस्थामा आबद्ध पनि छैन र कुनै डलर अथवा यताउता चाहिँ मेरो कहीँ पनि संलग्नता छैन। त्यसैले अब यसको अर्थ चाहिँ अब तपाईँले मलाई त्यता होइन, म तपाईँलाई आक्षेप लगाउन खोजेको होइन, मैले तल प्रतिनिधि प्रश्न मात्रै गरेको फेरि भन्न पाइयो नि त। हरेक व्यक्तिले त्यहाँ त्यो होइन कि डलर अभियन्ता अथवा अधिकार कर्मीको कुरा मात्रै होइन नि त, ती मान्छे पनि त समाजका अङ्ग हुन् नि त। म पनि त समाजको एउटा नागरिक हो, अर्को व्यक्ति पनि नागरिक हो। उसले त आफ्नो समाजमा भएको घटनाक्रम अथवा प्रहरी प्रशासनलाई किन यस्तो मौन, राज्यलाई उसले प्रश्न गर्न नपाउने भन्ने त छैन नि त। हामीले कुनै गलत कुराको लागि आवाज उठाएको अथवा प्रश्न गरेको त छैन नि, देखिएको छ। अब यसमा किन प्रशासन नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको छ, सर्वोच्च जनताको सर्वोच्च निकाय संसदमा कुरा उठेको छ, यति धेरै बहस भएको छ, ठुला नेताले बोलिसकेका छन्, अनुसन्धान गर्नुपर्छ, यथास्थिति के हो, वास्तविकता के हो सार्वजनिक गर्नुपर्छ भनिसकेका छन्। ल यहाँसम्म कसरी आयो त, ल भन्नुहोस् न। यहाँसम्म जुन अहिले चौतर्फी विरोध अथवा सामाजिक सञ्जालबाट नै होइन, सामाजिक सञ्जालमा यो विषय बाहिर आइसकेपछि हिजो नै सांसदहरूले प्रश्न उठाइसकेका छन्। एनजिओ कर्मीहरू बालुवाटार पुग्ने बित्तिकै यो विषय दबावमा परेको चाहिँ होइन है। फेरि आज गए तर हिजोबाट नै उनीहरूको सामाजिक सञ्जालमा आज पो त्यहाँ उनीहरू फिजिकल्ली एक्टिभ भएर गए, तर सामाजिक सञ्जालमा यति छिटो फैलिनु त अधिकार कर्मीको कुरा मात्रै होइन कि, हामी सबैजना सचेत नागरिक जो यो घटनाप्रति हामीले चासो राखिरहेछौँ, हामी सबैले त आवाज उठाइरहेछौँ नि। पक्कै पनि हामी सबैको पनि त आशय पीडितले न्याय पाउनुपर्छ, पीडकलाई दण्डित गर्नुपर्छ भन्ने त हो नि। तर यथार्थ के हो, अधिकार कर्मीसँग लगेर जोडेर डलर पाउनको लागिसँग भन्ने कुरा जोड्न जरुरी नै छैन कि। मैले भन्न खोजेको सामाजिक सञ्जालमा उठेका प्रश्न तपाईँलाई मैले राखेको मात्रै हो होइन, तर उनीहरूले यसो पनि प्रश्न राखेका छन्, सम्बन्ध राम्रो हुनु भएसम्म चाहिँ सुमधुर, सम्बन्ध बिग्रिसकेपछि बलात्कार, त्यस्ता किसिमका पनि कुरा उठेका छन्। तपाईँले पनि सुन्नु भएको छ नि त। त्यसलाई कसरी निष्कर्ष दिने, कसरी न्याय दिने? अब 7 वर्षसम्म लिभिङ टुगेदर राम्रोसँग भन्ने कुरा त श्रीमान श्रीमतीको बिचमा पनि तपाईँको इच्छा विपरीत यस्तो खालका सम्बन्धलाई त नाजायज तपाईँको गलत मानेछ कानुनले भने तपाईँले त्यतातिर लड जोड्न कसरी सकिन्छ र? सम्बन्ध असुरक्षित भयो त होइन, असुरक्षित होइन नि त, कसरी असुरक्षित भयो? त कोही पनि व्यक्तिले, मैले फेरि पनि यही कुरा दोहोऱ्याउँछु, हाम्रोमा पीडितलाई नै औँला उठाउने जुन प्रचलन छ, यो प्रचलनमा कोही व्यक्ति खुलेर मलाई यसरी नाम चलेका चर्चित व्यक्तिहरू पनि घटनामा पुष्टि भइसकेपछि नाम चलेका चर्चित व्यक्तिहरू पनि कानुनी दायरामा पुगेका छन्, कटघरामा पुगेका छन्। तपाईँले पनि एकाङ्की रूपमा जवाफ खोज्ने र दिने प्रयास गर्नु भएन, त्यो पनि फेरि एकाङ्की हुन्छ, गलत गरिसकेपछि त्यसमा पनि अर्को अपराध हुन्छ। होइन, गलत गरिसकेपछि पुग्नु पर्यो। एउटा कुरा यो चाहिँ नभन्नुहोस् कि मन मिल्दासम्म यो भनेर जुन कुराहरू तपाईँहरू भनिराख्नु भएको छ, यही कुरा भोलि हाम्रा घरमा पनि बालबच्चाहरू हुन्छन्, उनीहरूले भन्दाखेरि पनि मलाई यस्तो खालको भयो भने मेरो बाउले अथवा मेरो श्रीमानले मेरो कसैले चाहिँ हिजो चाहिँ त मन मिल्दासम्म यस्तो गरेर हिँडिस्, आज आएर भनिस् भनेर ती बालबालिकाको अथवा त्यो घरमा त्यो मेम्बरको पनि मानसिक रूपमा त्यो कुराहरू पस्छ। हामीले यस्ता कुराहरूलाई कसरी हेर्ने, यस्तो संवेदनशील विषयवस्तुमा यसरी जोडिएको चाहिँ खासै राम्रो नहोला कि जस्तो लाग्छ। तपाईँलाई दृष्टान्त पेश गर्छु। एउटा सहकारीको घटना छ बाहिर आएको, लेनादेनामा कुरा मिलेन, सञ्चालक बीच कुरा मिलेन, पुरुष र महिलाहरू सञ्चालक थिए है, तर त्यो नमिलिसकेपछि ती महिलाले आफू अनुकूलको फाइदा प्राप्त नगरिसकेपछि सञ्चालक प्रमुखलाई मलाई यसले बलात्कारको प्रयास गर्यो भनेर उनले सामाजिक सञ्जालमा लेखिन् केही वर्ष अगाडि। अब के गर्ने त, लु भन्नुहोस् त। अब यस्तो हुन्छ, 4वटा पीडित हुन सक्दैन नि त, कहीँ यस्ता कुराहरू आउँछन् भने 5वटा कुरा पीडितका कुराहरू आउँछन् र एउटा कुनै फ्रडको कुराहरू आउँछन् भने हामीलाई त्यो एउटा कुरालाई हाइलाइट गर्न एउटा पनि त पीडित भयो नि त त्यो व्यक्ति पनि त। अब त्यो त प्रशासन फेरि भन्नुभयो, ल
पीडितकै कुरा पनि प्रशासनले हेर्छ भने पीडित छैन अथवा त्यतिकै ब्लेम लगाछ भन्ने कुरा नि त प्रशासनले हेर्छ होला नि त हो त्यसकारण त छलफल हो यो आज हामीले हैन यसमा चाहिँ खास गरी कस्तो भने जस्तो अलिकति मिडिया खास गरी मिडिया र सोसल मिडियाले फैसला गरिदिने जुन चलन भयो यसले गर्दाखेरि धेरै मान्छे पीडित भएका छन् मिडिया सोसल मिडिया र सडकबाट त्यो कुरा कस्तो भने यसलाई एउटा प्रक्रियामा जान दिनुपर्छ ठिक छ जुन जस्तो चाहिँ उहाँले सहकार्यको कुरा गर्नुभयो जसले म पीडित हुँ मलाई चाहिँ एक्सप्लोइट बरु उल्टो पो भयो त मलाई भन्ने सोच्नुहुन्छ नि उहाँ पनि प्रहरीमा जानु पर्यो अनुसन्धानको लागि जानु पर्यो कस्तो भने यो फैसला गरिदिने अनि त्यसै पीडित हुने त्यो खालले चाहिँ समाजमा राम्रो वातावरण चाहिँ आउँदैन हामीहरूले म त्यसैले म फेरि पनि भन्छु के त भन्दाखेरि हाम्रा गल्ती कहाँ भए हामीले समाजमा सुधार्नु पर्ने कुरा कहाँ छन् त त्यो कुरा पनि छलफलको विषय हो हामीहरूले कुनै घटना घटिसकेपछि मात्रै हामीले जब यसको पछि लाग्छौँ त्यसबेला समाधान निकाल्न गाह्रो हुन्छ त्यसैले यो समस्या आउन नदिनको लागि जस्तो भनौँ न जस्तो मोडलिङ फिल्म अथवा यस्तो यस्तो कुराको अहिले जुन केही महिनामा यस्तो कुराहरू आइराखेका छन् त्यसमा चाहिँ जस्तो मलाई व्यक्तिगत रूपमा मलाई थाहा छैन मेरो परिवार कोही त्यसमा जानु भएको छैन त्यो हिन्दी फिल्मको कुराहरू हेर्दाखेरि आमाहरू बाउहरू गार्जियन भएर सधैँ त्यो सुटिङमा जाने यो जाने त्यो पनि त आखिर केही न केही त्यही त्यो आभास गरेर हुन्छ होला नि त के हामीले यसलाई रोक्नको लागि यो हुन नदिनको लागि गर्ने कुराहरू के हुन् हाम्रो नानीहरूलाई बलियो बनाउन उनीहरूलाई स्ट्रङ बनाउन यो गर्न दिनुहुन्न भन्ने बनाउने हाम्रो संयन्त्रलाई सक्रिय बनाउनु पर्ने छ जस्तो समस्याको कुराहरू गर्नुभयो समस्या छ वास्तवमा महिला तथा बालबालिका र जुन ज्येष्ठ नागरिकको हामीले सेल खोलेका छौँ प्रहरीमा त्यो भलरेबल छ भनेरै खोलेको हो त्यो भलरेबल छ र भलरेबिलिटी बुझेको छ प्रहरी पनि पटक पटक स्कुलमा जान्छ तर यो सिस्टममा भएर सिस्टमले यसलाई चाहिँ डिल गर्नुपर्ने अवस्था देख्छु म त्यसकारण मलाई के लाग्छ भने बहस त्यहाँ केन्द्रित भइदिनु पर्यो हो ठिक छ अब कसैले बदमासी गरेको छ प्रहरीले अथवा कसैले पनि राज्य संयन्त्रले अथवा अरूले त्यसको कुरा त आउनुपर्छ त्यो आउनु हुँदैन भने होइन तर यो कुरा रिपिटेडली आउने कुराहरूमा चाहिँ हामी सशक्त हुनु पर्यो हामीले यसलाई चाहिँ जानकारी गराउनु पर्यो सचेत गराउनु पर्यो यो अभियानमा लाग्न म अनुरोध गर्छु म मैनालीज्यूलाई एउटा प्रश्न राख्छु नेपालको कानुनले 16 देखि 18 वर्षकालाई नाबालिका लेख्न कानुन चुक्यो अहिले फेरि यो विषय उठेको छ हैन यो घटना सार्वजनिक भइसकेपछि र अमेरिकामा 18 वर्ष अमेरिकामा जापानमा 13 वर्ष चीनमा 14 वर्ष अफ्रिकी मुलुकबाट नेपाल प्रभावित भएको रहेछ भनेर पनि यो सामाजिक सञ्जालमा यो बहस भइरहेछ अब कसरी नाबालिका भन्ने कति वर्षका लागि भन्ने अनि कसरी कानुनी दायरामा ल्याउने त्यसकारण अहिले जुन देखियो अहिले यो हद म्यादको कुरा देखियो त्यसकारण कानुन चुकेको हो भन्ने पनि बहस सुरु भएको छ यसमा तपाईँको के छ भनाइ यस्तो छ मैले हालसालै पनि एउटा फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ यही विषयमा यो नेपालमा 18 वर्षको चाहिँ जुन बनाएछ यसले चाहिँ रेपलाई अझै रेपको स्ट्याटिस्टिक्स चाहिँ बढेर गयो पर्सेन्टेज बढेर गयो र हाम्रो हरेक पोइन्ट अफ भ्यूले 16 वर्ष नै ठिक छ भन्ने खालको मैले लेखेको थिएँ पछि त्यसलाई अरू अनलाइनहरूले पनि धेरैले कभर गर्नुभएको थियो र जस्तो यहाँले भन्नुभयो नि यो अमेरिकामा पनि जस्तो रोमियो जुलियट ल भन्ने छ तिनी हामी जाउँ भने उसमा क्यालिफोर्नियामा अब उतातिर सरी यहाँ उसमा टेक्सासमा उतातिर क्यालिफोर्नियामा जान्छौँ भने त्यहाँ अर्कै खालको यो माइनरहरूको बिचमा रिलेसन हुन्छ भने दुइटैलाई सजाय हुन्छ फेरि केटालाई पनि हुन्छ केटीलाई पनि हुन्छ अमेरिकाको स्टेट पछि आफ्नो खालको छ र हामी जान्छौँ भने ती हामी बहरानमा जाउँ 20 वर्षको एज बार छ ती हामी जान्छौँ भने फिलिपिन्समा जान्छौँ भने हामी त्यहाँ 12 वर्षको एज बार छ मिनिमम भनौँ न स्ट्याचुटरी रेपको लागि यो अफ्रिकन कन्ट्री एउटा के इथियोपिया र त्यहाँ जस्तो लाग्छ मलाई दुईवटा कहीँ 18 वर्ष छ कहीँ तपाईँको 16 तर अझ टोटालिटीमा हामीले हेऱ्यो भने यो चाहिँ 16 वर्ष नै एउटा एभरेजमा आउँछ र यो हामीले यो अहिले जुन हामी रेपको पर्सेन्टेज बढाइ देख्छौँ धेरै सधैँभरि रेप बढ्यो भन्छौँ हालसालै एउटा हाम्रो कानुनसँग सम्बन्धित संस्थाले एउटा गराएको थियो रिसर्च गराएकोमा यो जुन अहिले रेपमा परिरहनु भएको छ यो 18 वर्षभन्दा कमसँगको रिलेसनमा अब त्यो लिगली त त्यो रेप नै भयो ती व्यक्तिहरूलाई थाहा नै छैन कि अब कानुन संशोधन भइसक्यो भन्ने कुरा पनि थाहा छैन हामी त्यसरी एउटा 16 वर्षलाई नै हामीले एउटा स्ट्यान्डर्ड मानेर हाम्रो दिमागमै गाउँघरमा पनि 16 वर्ष पुग्ने बित्तिकै अब यो म्याच्योर भयो भन्ने खालको हामीहरूको साइकोलोजी छ त्यसकारण के भन्दाखेरि अब कानुन त बन्यो बनिया कानुनलाई हामीले केही
भन्नु मिल्दैन, त्यसलाई चाहिँ मान्नुपर्छ। तर कानुन चाहिँ यो 18 वर्ष गरेका कारणले गर्दाखेरि, कानुनको कारणले गर्दा रेप पनि बढ्दो रहेछ। जस्तो म उदाहरण दिन्छु, इङ्ल्यान्डमा के छ भन्दाखेरि दुईजना बिचमा रिलेसन भयो भने, फिजिकल रिलेसन भयो भने, केटीले मेरो कन्सेन्ट बिना नै रिलेसन भयो भन्छ भने अब प्रमाण पुर्याउने भार चाहिँ केटालाई आउँछ। त्यो कारणले गर्दाखेरि बेलायतमा हेर्नु होला तपाईँको पर लाखमा चाहिँ हाई छ पर्सेन्टेज। अब स्विडेनमा जानुहुन्छ भने हरेकचोटिको रिलेसनलाई, जस्तो हामी कहाँ त भनौँ न 2 चोटि 3 चोटि 4 चोटि एउटा मुद्दा चल्छ नि, त्यहाँ चाहिँ त 25 चोटि रिलेसन भएको छ भने 25वटा मुद्दा रेप केस चल्छ। हेर्दाखेरि स्विडेनमा ओहो कति ठुलो धेरै रेप हुँदो रहेछ, जबकि त्यहाँ रेपको पर्सेन्टेज धेरै लो छ। त्यस कारण लले पनि रेपलाई तलमाथि गर्ने गर्छ। अहिले हामी हेरौँ न 74 सालपछि र को रेपको पर्सेन्टेज र 74 सालभन्दा अगाडिको भनौँ न, हामी हेऱ्यौँ भने 75 सालमा लागू भयो हाम्रो अपराध संहिता। 75 सालपछि एकैचोटि जम्प भएको छ, बिचको पिरियडमा अलिकति जम्प भयो। 76 सालमा आएर हेर्ने भने ड्रास्टिक चेन्ज भएको छ। त्यसले 18% दरले चाहिँ हामीले भनौँ न यो रेप चाहिँ बढेको छ हामी भन्छौँ। अब वास्तवमा रेप चाहिँ के भएको छ भन्ने अहिले रियालिटी छ। अब यहाँहरूलाई पनि काम गरिरहनु भएको छ, थाहा होला। रियालिटी चाहिँ के हो भन्दाखेरि पहिले दबिएर बसिएको थियो, पहिले रिपोर्ट हुँदैन थियो। अहिले एउटा एनजिओले आइएनजिओले एउटा राम्रो काम चाहिँ के गरिरहेको छ भन्दाखेरि यो अवेरनेसको प्रोग्रामहरू ठाउँ ठाउँमा गएर गरिरहेको छ। त्यसले गर्दा के छ, चुप्लाएर बस्नु हुँदैन, रिपोर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा भावना पनि जागेको छ। अर्को कुरा, तपाईँको हातमा हेर्नुहोस् मोबाइल छ, ओलन्चु गोलामा हुन पाएको छैन, 2 सेकेन्डमा तपाईँको हातमा आइपुग्छ। हिजो हाम्रो छिमेकीमा भएको घटना हामीलाई थाहा हुँदैन थियो। त्यस कारण रिपोर्ट बढ्यो। जब म उदाहरण दिन्छु, म एउटा प्रोग्राममा गएको थिएँ निर्मला बहिनीको उसमा कञ्चनपुर जाँदाखेरि के प्रहरीहरूको रिपोर्टबाट के एउटा डेटाबाट के देख्यो भन्दाखेरि त्यो हत्याकाण्ड हुनुभन्दा अगाडि त्यो जिल्लामा वर्षभरिमा जति चाहिँ रिपोर्ट हुन्थ्यो नि रेपमा, त्यो घटना भइसकेपछि चाहिँ विदिन तपाईँको 4-5 मन्थ्समा चाहिँ त्यति घटना रिपोर्ट हुन आयो। किन भयो भन्दा अवेरनेस आयो सोसाइटीमा, यसलाई चाहिँ घटनालाई दबाएर राख्नु हुँदैन भन्ने खालको आयो। चाहिँ हामी केतिर जाउँ भने यसलाई चाहिँ यो यस्तो माहौल एउटा बनाऊँ या चाहिँ एउटा अवेरनेसको प्रोग्रामहरू गरौँ। अब यसलाई चाहिँ हामी प्रोटेक्सन के अरे यस्तोलाई चाहिँ भिक्टिमलाई कसरी हुन्छ सेफ गार्डिङ गर्ने खालको त्यस्तो खालको माहौल बनाऊँ। अब उनीहरूले बढीभन्दा बढी चाहिँ हामीले के गर्न सक्छौँ त्यस्तो खालको हामी माहौल बनाऊँ। साथसाथै ल भन्नुहुन्छ भने हेर्नुहोस्, अब यहाँहरूको पोइन्ट अफ भ्यूले त छुट्टै होला उहाँहरूको, तर नेपालको ल मेरिटल रेप, ल म तपाईँलाई चाहिँ भन्छु मेरिटल रेपको बारेमा बेलायतमा नेपाल कति एडभान्स छ। ती इन्डियामा अहिले मेरिटल रेपको बारेमा बल्ल बल्ल चाहिँ अहिले हाइकोर्टको फैसला विरुद्ध सुप्रिम कोर्टमा केस पुगेको छ, ठुलो डिबेट छ, त्यहाँ हुन्छ हुँदैन ठेगान छैन। नेपालले धेरै अगाडि नै तपाईँको मेरिटल रेपको लागि हामीले चाहिँ के भने ल बनाइसकेका छौँ, धमाधम कारबाही पनि भइरहेछ। त्यसो हामी रेप लमा हामी धेरै एडभान्स छौँ, हेर्नुहोस् धेरै एडभान्स छौँ, धेरै महिला मेत्री छ। र अहिले हेर्नु होला प्रहरीलाई हामीले भनौँ प्रहरीहरू महिलाको सम्बन्धमा कहीँ पनि अलिकति आयो भने रिस्क लिन चाहँदैन अहिले, किनभने कारबाही हुन्छ, विभागीय कारबाही भएको छ। सामान्य त्यो महिलाको झगडाको कुरालाई लिएर रेपमा मुद्दा चलाउँदाखेरि यो मुद्दा चल्दैन भनेर त्यहाँ मिलापत्र गराएर पठाएको घटनामा तपाईँको चाहिँ कारबाही भएर चाहिँ मान्छेलाई प्रहरी गरेर लास्टमा त्यो मैनाथज्यू हामीसँग अर्को एउटा बहुत चर्चित दृष्टान्त छ। नेकपा एमालेका नेता मुख्यमन्त्री पूर्व मुख्यमन्त्री शेरधन राईको यस्तै किसिमको घटना छ। उहाँ भन्नुहुन्छ यो घटनामा म संलग्न छुइनँ, पीडितले प्रमाण ल्याएदेखि म कानुनी दायरामा जान बाध्य हुन्छु, जान्छु, तर उहाँले त्यो किसिमको प्रमाण ल्याउन सक्नु भएको छैन। तर उहाँ सामाजिक सञ्जालमा सडकमा सार्वजनिक कार्यक्रममा भन्दै हिँड्नु भएको छ। भनेपछि यसलाई के भन्ने, अब तपाईँले पनि सुन्नुभएको छ, यो लगभग 4-5 वर्षदेखि यो विषय उठिरहेछ। एकजना महिलाले होइन शेरधन राईको विषय पूर्व मुख्यमन्त्री नेकपा एमालेको जिम्मेवार नेता, एउटा मुख्य ठुलो व्यक्तिको एउटा दृष्टान्त मात्र मैले पेश गरेको। उहाँ दृष्टान्त उहाँ प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर कोही आयो भने म कुनै पनि कठघरामा उभिन तयार छु, तर प्रमाण छैन, तर उहाँको बेइज्जत भइरहेछ। के गर्ने त अब? होइन जस्तो उहाँको मात्रै नभनौँ, अब ठुलै व्यक्तिको हाम्रो समाजमा ठुला व्यक्तिहरूको सम्बन्धमा बालम्बार भएको छ, मुद्दा पनि चलेको छ, धेरै ठुला मान्छेको विरुद्ध पनि मुद्दा चलेको छ। यदि त्यो साँच्चै नै नचल्ने हो भने चल्दैन थियो। र हालसालै पनि अहिले पनि अहिले एकजना चाहिँ सांसद उहाँ भनौँ न उहाँलाई मुद्दा चलिरहेछ। प्रहरी कर्मचारीहरूलाई वरिष्ठ प्रहरी कर्मचारीलाई कारबाही भएको छ
यही रेपमा पछि सफाइ पाउनु भएको छ। अब बहालवाला सांसद मोहन बानियाको विषय उठिरहेको छ। तपाईँको इभन तपाईँको वरिष्ठ पोजिसनमा हुनुभएको प्रहरी अधिकृतहरूलाई पनि लालछाना लगाइएको छ, उहाँहरूलाई चाहिँ शास्ति खानु परेको छ, जागिरमा सस्पेन्ड हुनु परेको छ। लास्टमा गएर त्यो चाहिँ के भने फेक केस भन्ने प्रुभ भएर फेरि पुनर्बहाली भएको छ। त्यस कारण यो समस्या हेर्नुहोस्, यो समस्या छ। त्यसैले मैले अहिले भने नि सिक्काको दुईवटा पाटो जस्तो हो, दुईटै पाटो छ। यो यतातिर महिलाकोलाई अब उनीहरू भिक्टिम भएका उहाँले भने जस्तै महिलालाई चाहिँ के भनेदेखि हामीले जहिले दोषी ठान्ने हाम्रो समाज पनि छ, त्यो चस्माले हामी हेर्छौँ पनि। र त्यसको साथसाथै के छ भन्दाखेरि यो महिलाले भन्ने बित्तिकै पुरुष चाहिँ दोषी हो भन्ने खालको हाम्रो त्यो चस्माले नहेरौँ। त्यहाँदेखि हामी के गर्यौँ भने त्यो दुईटालाई समान हेर्न सक्ने चस्माको लगाएर हामी हेरौँ। उसको तर्फबाट पनि हामी हेरौँ, पुरुषको तर्फबाट पनि हेरौँ। र अन्याय गरिएको छ भने कुनै पनि हालतमा छुट्नु हुँदैन, कारबाही गर्नुपर्छ। कुनै पनि पोजिसनको व्यक्ति होस्, भएको छ नि संसारमा, भएको छैन र जुनसुकै पोजिसन हामी कहाँ भएको छैन र हामी कहाँ के सबै। त्यहाँदेखि हामीले बाहिर मिडियामा चाहिँ यस्तो ठुला मान्छे बाहिर छुट्यो भन्ने त्यो के भने मिडियाको पछि हामी त दिनरात हामी त हेर्छौँ नि, मुद्दाहरू फाइल हेर्छौँ। मैले टिभीमा हेर्दाखेरि मिडियामा हेर्दाखेरि ओहो यस्तो घटना भएछ भन्ने आउँछ, भोलि त्यो केस म कहाँ आउँदाखेरि मैले फाइल हेर्दाखेरि कुरा त अर्कै भइरहेको हुन्छ। मिडियाको भनाइ एउटा हुन्छ, कहिलेकाहीँ मिडियाले पनि मिडिया भन्दा पनि विशेष गरी सामाजिक सञ्जाल पनि चाहिन्छ। अब सामाजिक सञ्जाल चाहिन्छ, मिडिया चाहिन्छ यस्तो ल्याउनु। तर के भने तिनीहरूले पनि एउटा आफ्नो हदमा बसेर एउटा अब अहिले हेर्नु होला, युट्युबमा हेर्नु होला, अब एउटा हेडलाइन एउटा राखिदिएको हुन्छ, त्यसपछि गएर भित्र विषय अर्कै भाव हुन्छ। धेरै पर जानु पर्दैन। अस्ति पल्साको घटनामा हामी सबैलाई थाहा छ, पल्साको पक्षमा पनि ती सामाजिक सञ्जाल प्रयोगकर्ता उभिए, न्याय दिए, अदालत पुर्याए, छुटाए, अनेक गरे। त्यसलाई कति विश्वास गर्ने? एक थरी सामाजिक प्रयोगकर्ता, एक थरी अभियन्ताहरू पल्साको पक्षमा उभिए, एक थरी विरोधमा उभिए, समाज कन्फ्युज भयो होइन? यसमा मलाई के पनि लाग्छ भन्नुहुन्छ भने एउटा हामीहरूले यो जुन मुद्दा लागेर छुट्ने कुराहरू जुन ठुल्ठुलै चर्चित मान्छेहरूको भनौँ, चर्चित मान्छेहरू थुनामा गएर छुटेको पनि हेऱ्यौँ यस्तै केसमा। तर मलाई के लाग्छ भने यसमा हामीले अनुसन्धान गर्न आवश्यक छ। कसैलाई ब्लेम गर्नुभन्दा पनि त्यो अवस्था किन आयो कि, जस्तो हजुरको त्यो अवस्थामा त्यो मान्छे किन पुग्यो, कुनै पनि रिपोर्ट गर्न अथवा चाहिँ अदालतमा गएर बयान फेर्ने अवस्था जुन देख्यौँ नि हामीले, त्यो के अवस्था हो? हामीले चाहिँ पल्साको केसमा नै बयान फेरियो। त्यो कुराको ब्याकग्राउन्डमा के छ त्यो कुरा चाहिँ अब प्रहरीले अनुसन्धान गर्दैन हजुर, त्यो किन उसलाई अनुसन्धान मुद्दासँग सम्बन्धित कुरा हेर्छ, अरू हेर्छ। तर मलाई के लाग्छ भने यस्ता कुराहरू रिसर्च गर्दाखेरि फ्याक्ट चाहिँ आउँछ र त्यसले के त भन्दाखेरि समाजलाई कता लाने भन्ने कुरा देखाउन सक्छ। घटना सार्वजनिक भएको प्रारम्भमा नै तरङ्गित पारेर प्रभावित पार्ने प्रयास गर्नुभयो। प्रारम्भ र पछाडिको जुन आफैले गएर बयान फिर्ता यो मैले होइन भनेर जुन भन्ने आयो, पूर्व सभामुख कृष्णबहादुर महराको केसमा 4 चोटि बयान परिवर्तन भयो। अब के गर्ने भने त्यसमा कारबाही गर्ने कुरा कानुनले आफ्नो ठाउँमा गर्ला। तर मैले सामाजिक हिसाबले म के भन्छु त भन्दाखेरि त्यो अवस्था किन आयो हो, त्यो कुरा हामीले अनुसन्धान गर्नुपर्ने छ र त्यसलाई हाम्रो सोसाइटीको मेम्बरलाई स्ट्रेन्थेन गर्नुपर्ने छ। र चाहिँ सोसियल मिडियाको कुरा गर्दाखेरि जिम्मेवारीपन एकदमै देखिँदैन, जसले जे पायो त्यही बोलेको छ होइन। ठिक छ, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो त प्रजातन्त्रमा पनि त कोही लिमिटेसन त होला नि त भाइ। बुझ्ने मान्छेले बुझ्छ होला, त्यस अनुसार उसले चाहिँ आफ्नो मानसिकता बनाउला। एउटा सामान्य मान्छेले जे आएको छ त्यसलाई त अन्तिम सत्य मान्दियो भने के होला? समस्या त्यही नै त भयो, समस्या त्यो त्यही भयो। त्यसैले गर्दा यो कुराहरूमा हामीहरू म के भन्छु त भन्दाखेरि एउटा संस्थाले अर्को संस्थालाई दोष दिने कुरा आफ्नो ठाउँमा होला, तर समग्रमा समाजको समस्या हो यो सामाजिक समस्यालाई सामाजिक रूपले नै यसलाई चाहिँ हामीले डिल गर्नुपर्छ र अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले एउटा प्रश्न गर्नुपर्छ। अब प्रहरीले अनुसन्धान सुरु गरिसकेका छ मैनालज्यू, अब प्रहरीको अनुसन्धानको पहिलो पाटो भनेको यो कुमारी तोडीको विषय उठान गर्छ। यसमा चाहिँ अब के भन्छ भने कन्याजारी फाड्दैमा बलात्कार नहुने भन्छ चिकित्सकले, 24 घण्टाभित्र पछि बलात्कारको रिपोर्ट बनाउन सकिँदैन भन्छ। अनि नक्कली रिपोर्ट पनि बनाएका घटनाहरू सार्वजनिक भएका छन्। अब कसरी चाहिँ कानुनी रूपमा र प्रशासनले कसरी यसलाई अगाडि बढाउन सक्ला?
यस्तो हुन्छ यो अब पुरानो घटनाहरू पुरानो विषय भयो होइन यो त्यति मात्रै नभएर महिना दिन 2 महिना अगाडिका भएका घटनाहरूमा पनि फिजिकल एभिडेन्सहरू नहुन सक्छ फिजिकल तत्कालै भेटेको छ भने अर्कै कुरा हो फिजिकल एभिडेन्सको कुरा यसमा चाहिँ अब पुरा ज्यादै नै पुरानो भइसक्यो अब यसमा के हुन्छ भनेदेखि तपाईँको माइक टाइसनकै केसलाई लिउँ न त्यो माइक टाइसनको केसमा त्यो केटीसँग उसको पुरानो नै एफेयर थियो उनीहरूको रिलेसन थियो पर्टिकुलर त्यो बेलामा उनले लास्ट आवरमा गएर नो माइक भने नि त्यो कुरालाई जुन सर्कमस्टान्सियल एभिडेन्सेसहरू छ नि त्यो स्यान्डल बोकेर त्यो जुन किसिमको उसमा हाउभावमा त्यो लबीबाट निक्लेर गइन् त्यो कार पार्कसम्म गइन् त्यहाँ देख्ने मान्छेले कस्तो अवस्थामा देखे तमाम कुरालाई मूल्याङ्कन गरेर लगभग 100जनाभन्दा बढी मान्छेहरू बुझेर माइक टाइसनलाई सजाय भयो नि कहिलेकाहीँ के हुन्छ भने डाइरेक्ट एभिडेन्स नहुन सक्छ फिजिकल एभिडेन्स नहुन सक्छ सर्कमस्टान्सियल एभिडेन्सले पनि प्रुफ गर्न सक्छ अब भोलि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि होटल बुझिएला होटल त्यहाँ बुक गरिएको छ कि छैन रुमहरू कति गरेको थियो त्यो कुराको रेकर्ड आउन सक्ला त्यो होटलका स्टाफहरूले चाहिँ कुन हालतमा एकदम टक्सिकेटेड हालतमा गएको थिइन् कि एकदम चाहिँ एकदम त्यो भनौँ न नर्मल हिसाबमा गएको थिइन् भोलिपल्ट फर्किँदा कुन स्थितिमा उनी फर्केर आएको थिइन् भोलि रहेछ भने त्यो होला भोलि त्यहाँ गएको बेलामा सर्भ गर्ने बेराहरू होलान् को होलान् नभए त्यहाँ उनीसँग अरू पनि त मान्छे होला नि सबैलाई बुझिन्छ यी तमाम कुराहरूलाई बुझेर अनि त्यसपछि प्रहरीले एउटा निर्गोल निकाल्छ त्यो निर्गोल चाहिँ फेरि अब दुर्भाग्यवश भनौँ या जे भनौँ अब त्यसलाई निर्गोलकै रूपमा रहन्छ फ्याक्ट फाइन्डको रूपमा मात्रै रहन्छ तर लिगल पोइन्ट अफ भ्यूले चाहिँ अब त्यो फ्याक्ट फाइन्ड मात्रै भयो लिगल्ली यो केस चाहिँ के भने अगाडि प्रोसिड हुन सक्दैन त्यति मात्रै कुरा फरक त्यति ढकालज्यू अन्तिम भा तपाईँ के भन्नुहुन्छ मलाई चाहिँ कस्तो लाग्छ भने समाज उग्र छ एउटा कानुन प्रशासन यहाँ छ हामी छेउमै छौँ भनौँ न कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा खोला हिँडिराख्ने बाटो हुन्छ तर कहिलेकाहीँ हिँडिराख्ने बाटोमा कुनै अब्स्ट्याकल आयो अथवा त्यहाँबाट जान सकेन भने खोलाले आफ्नो बाटो फेरि बनाउँछ अब अहिलेको घटनाक्रममा जुन हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उत्तरदायित्व भएन भनिन्छ त्यो किन भएनन् किन उग्र भयो कि किन प्ले कार बोकेर हामी बालुवाटार अगाडि जानु पर्यो त किन फैसला आफै गर्नु पर्यो भन्दा सामाजिक प्रयोगकर्ताहरूलाई कानुनी दायरामा ल्याउनका लागि सरकारले कानुन ल्याउँदैछ अब यस्तो हुन्छ सरकारले सधैँ सबै कुरा कन्ट्रोल गरेर सक्दैन राज्यले गर्नुपर्छ होइन राज्यले कस्तो हुन्छ भने राज्य जनता भएर नै हुने हो होइन र जनतालाई प्रोटेक्ट गर्ने राज्य हुनुपर्छ र तर के हुन्छ त्यहाँभित्र प्रहरी प्रशासनलाई विश्वास गर्न सक्ने वातावरण रहेन र कानुनले जनतालाई प्रोटेक्ट गर्दैन भने आफ्नो बाटो चाहिँ खोज्छ अब अहिले कति हामीले उग्र भएर देखिन्छ अभियन्ताहरू कानुनभन्दा माथि हुन सक्छन् भने कुरा नै होइन कि एउटा जागरुक वर्ग त छ नि तपाईँले त्यो वर्ग चाहिँ कानुनभन्दा माथि हुन सक्दैन है छैन समाज जागरुक वर्ग छ तपाईँको म मात्रै होइन मेरो घरमा भएको 14-15 वर्षको बच्चालाई पनि कन्सियसनेस छ यो चाहिँ गलत छ गभर्मेन्टले अथवा यो कानुनले यस्तो गलत छ भने यस्तो गर्नुपर्छ भनेर उसलाई पनि त चेतना आइसकेको छ नि नेपालको कानुन त्यति निरीह र कानुनको कार्यान्वयन गर्ने पक्ष त्यति निरीह छ र निरीह पछिल्लो समय अथवा कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय कमजोरी अघि पनि भन्नुभयो कमजोरी सबै ठाउँमा हुन्छ कि त्यो लिक पोइन्ट कहाँनिर आउँछ भने जहाँ कमजोरी हुन्छ त्यहीँबाट आउने हो कि र समाजले हामीलाई सही रूपमा प्रोटेक्ट गर्न सकिएन कानुनले प्रशासनले भन्यो भने त ऊ आफै नै अगाडि आउँछ उग्र भएर आउँछ नियम कानुन मान्ने त हामीले जुलुसमा देखिन्छ नि यही नै हो कि समाजको एउटा संरचना चेन्जेस भनेको यही नै हो तोडफोड हुन्छ तोडफोड भए पनि तर कानुनी दायरामा त अन्तिममा पुग्नुपर्छ होइन यस्तो हुन्छ कतिन्जेल कुन दायरामा कतिजनालाई लगेर राख्नुहुन्छ यहाँ गलत छ भनेर आवाज उठेर मास रूपमा आवाज उठ्न थाल्यो भने त त्यो त ब्याक घट्दैन र पूर्व सभामुखको एउटा दृष्टान्त पेश गरे विषय उठ्यो विषय दबाउन खोजियो भनेर फेरि आवाज उठ्यो त्यसपछि फेरि केही समयपछि मुद्दा दायर भयो उहाँ 6 महिना जेल पर्नुभयो फेरि सफाई पाउनुभयो उहाँ बाहिरिनु भयो प्रक्रिया त हुँदो रहेछ त अनि त्यसमा उठेका प्रश्न गर्ने मान्छेहरूलाई राज्यले के गर्यो र प्रश्न त उठाए नि उग्र समाजले उग्र भएर नै त्यो ठाउँमा त्यो प्रेसर त दियो नि त राज्यले के गरेर उनीहरूलाई
किनभने राज्य भनेको जनतालाई प्रोटेक्ट गर्नुपर्छ, कानुन भनेको प्रोटेक्ट गर्नुपर्छ, प्रशासनले प्रोटेक्ट गर्नुपर्छ। तर जनताले त महसुस गरेनन् भने आवाज त उठ्छ नै, उग्र हुन नि सक्छ। किनभने परिवर्तन हुने क्रममा जुन समाजबाट त जुन प्रस्फुटन हुन्छ सडकको त्यो आक्रोश न्याय त हुन सक्दैन नि फेरि। अब यस्तो हुन्छ, सधैँ न्याय हुँदैन भन्ने पनि होइन, कहिलेकाहीँ त्यसले दबाब पनि दिन सक्छ र दबाब दिँदाखेरि त्यसले अर्को व्यक्तिले अन्याय पार्न पनि जान्छ है। किनभने सधैँ उठ्ने यस्ता खालका आवाजहरू शान्तिपूर्ण रूपमा कानुनको दायराभित्र रहन्छन् भन्ने कुरा होइन कि। प्रस्फुटन भइसकेपछि त्यसले ल्याउने विद्रोहको लागि चाहिँ तयार हुनुपर्छ। अब यो होइन कि अब कसैले त्यहाँ प्रस्फुटन भयो, त्यो प्रस्फुटन पनि एउटा लिमिटेसन ठाउँमा मात्रै प्रस्फुटन भओस् भनेर हुँदैन कि। त्यसले प्रस्फुटन भइसकेपछि कहाँ कहाँ कुन कुन ठाउँमा बिगार गर्छ अथवा कहाँ कहाँ त्यसले असर गर्छ भन्ने कुरा पछि देखिने कुरा हो। त्यसैले राज्यले त्यत्रो शक्ति हुन्छ नै, देशमा न्याय भएन, अन्याय भयो, समानुपातिक भएन, समावेशी भएन भनेर युद्धमा गएका मानिसहरू त न्यायको दायरामा आएर अहिले शान्तिपूर्ण प्रतिस्पर्धामा उत्रिएका छन्। होइन, हामीले सोचे जस्तो सामान्य रूपमा कानुनले दबाउँछ अथवा यसमा टेकेर म यसलाई कन्ट्रोल गर्छु भन्ने कुरा पनि छैन क्या। अब त्यो सानो दायरामा छैन। मानिसहरू के हो त, चेतना भनेको के हो त? हिजो र आजमा परिवर्तन हुन्छ, आज र भोलिमा परिवर्तन हुन्छ। मानिसमा आउने चेतले निर्धारण गर्ने हो। राज्यले कानुनले एउटाले चाहिँ म यो खालको कुरामा मात्रै दबाएर राख्न सक्छु अथवा यतिको लिमिटेसन गर्छु भनेर समाजले सक्दैन। यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। र यसरी विद्रोह गर्दाखेरि कतिपय कुराहरूमा कस्तो हुन्छ भने सीमा पनि नाग्न सकिन्छ, सीमा पनि नाग्न सक्छ। त्यसले तपाईँ अधिकार कर्मी, तपाईँ एउटा समाजशास्त्री, तपाईँले भनेको यो जुन अभिव्यक्ति छ त्यो न्यायोचित छ? अब यस्तो हुन्छ कि समाजले पढेको बौद्धिक हरेक कुरा जुन परिवर्तन कुरा हुनुपर्ने हो, विद्रोह भन्ने कुरा त्यहाँभित्र कुनै पनि कुराले एकदमै कसैलाई गुम्साएको छ, दबाएको छ भन्ने कुरा त्यसले न्याय हेर्दैन के, कहीँ पनि हेर्दैन। तपाईँको अझै पनि म प्रश्न भएन है तपाईँसँग, सडकले न्याय दिन्छ भने तपाईँको निष्कर्षप्रति म अझै पनि विश्वास गर्न सक्दिनँ। सडकले न्याय दिने भन्दा पनि सडकले आवाज उठाउँछ, त्यो त स्वाभाविक हो। प्रस्फुटन गराउँछ नै के, प्रस्फुटन गराउने भनेको र प्रस्फुटन गराउँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ नि त्यो जुन ज्वाला त्यही दबाब स्वरूप त यो अहिले घटना आएको छ। यो 7 वर्ष पछाडि आएको घटनामा राज्यले अनुसन्धान त सुरु गर्यो त। अनि हामी उदाहरण के दिन सकियो भने भोलि राज्यले पनि यसलाई सहयोग नगर्ने र कानुनले पनि गरेन भने त यो त जान्छ नि त। अब यसले चाहिँ त प्रशासन पनि भनेर बस्दैन, कानुन पनि भनेर बस्दैन नि त। यो हुन्छ नै, चेत भनेको के हो त? तपाईँले अब यो जुन जसरी हामीले हल्का लियो, अब यसलाई चाहिँ उसबाट जान सकिँदैन, प्रमाण नभइकन हदम्याद गर्न सकिँदैन भनेर एउटा कानुनलाई बााउन्ड्रीमा राखिदियो। आज संसदमा पनि जनप्रतिनिधिहरूले कानुनलाई संशोधन गर्नुपर्ने आवश्यकता देखियो भने बहस त उठ्यो नि त। यो के हो त? अब यो भनेको हामी परिमार्जन गर्नु पर्यो अथवा यो प्रस्फुटन हुन लागेको हो कि अब यसलाई राज्यले दबाउने हो कि यसलाई सुन्नियो, फरक त्यति नै हो। अब दबाउने भनेको कस्तो हुन्छ नि, यो कानुन यहाँभन्दा माथि हामी अनुसन्धान सुरु गरिसकेपछि दबाउन सुरु गर्यो भन्न पाइन्छ त नि। अब अनुसन्धान सुरु गर्ने मात्रै हाम्रो उस्तो होइन नि, यहाँसम्म अनुसन्धान गरियो र भोलि यति मात्रै पनि यो के हुन सक्छ भने अनुसन्धान गर्दाखेरि हामीले चाहिँ ती जुन नाबालिग प्रमाण लिएर आएकी छन् उनीहरूलाई दोषी पाउन् भनेर यदि दोषी नै देखियो भने पनि समाजले त्यसलाई सजिलै स्वीकार गर्छ होला त। सजिलै स्वीकार गर्छ होला नि, ठिकै छ। प्रशासनको काम यसलाई जान्यो, अगाडि जान्यो। मैले के बुझेँ भन्दाखेरि दबाब आइसक्यो, पीडित नाबालिकाले, पीडित भनिएकी नाबालिकाले सप्रमाण आइसकिन्, तर राज्य चाहिँ मौन छ भन्ने तपाईँको आशय पाएँ मैले। राज्य मौन भन्दा पनि सुस्त गतिमा छ, कछुवा गतिमा छ प्रशासन भन्नलाई। अनुसन्धान गरेर सम्बन्धित ठाउँमा पुगिसक्यो। जो बेलुका त्यति विधि आइसकेपछि सक्नेदेखि लिएर प्रशासन नजिक पुगिसकेको छ। जो पहिला सुरुमा पीडित भने कि बालिका सम्पर्कमा आउन नचाहेको अहिले सम्पर्क आएको, चाहेको, छलफल अगाडि बढेको भने त सबै समाचार आइसकेको छ। यसमा एउटा सानो कुरा जस्तो किन चाहिँ त्यो उहाँले चाहिँ किन यति वर्षपछि गर्नुभयो अथवा कतिपय किन फिर्ता आउँछ त्यो क्वेसन त आउँछ। एउटा कुरा अलिकति हामीलाई लागेको कुरा कस्तो छ भने
त्यो भिक्टिम र विटनेसको प्रोटेक्सनको जुन कुरा छ नि त्यो एउटा महत्त्वपूर्ण बिन्दु छ है। हामीहरूले अनुसन्धान गरे पनि त्यो मान्छे फर्केर त समाजमा जानुपर्छ होइन। त्यो अलिकति राज्यले त्यसलाई अलिकति भिक्टिम र विटनेस प्रोटेक्सनमा चाहिँ अलिकति केही लगानी अलिकति त्यसको व्यवस्था गर्न त ठाउँ ठाउँमा अहिले गर्नु त्यो छन् सेफ हाउसहरू बनाउनु भएको छ तर त्यसलाई पनि अझ व्यवस्थित गर्न चाहिँ आवश्यक छ। हामीले त्यो भोग्या हुनाले भने मैले हामीले विषय उठेको छ कि अब यो घटना प्रमाणित भएन भने जो सामाजिक रूपमा पीडित भएका छन् उनलाई क्षतिपूर्ति कसले दिन्छ? त्यो उहाँ त फेरि आफै जानुपर्छ अदालतमा जानुपर्छ फेरि अब त्यो भनौँ न यो कुरा त फेरि हाम्रो समाज कस्तो प्रक्रियामा समाज कस्तो छ आरोप लाग्ने बित्तिकै प्रमाणित भनिदिन्छ त्यो चाहिँ समस्या छ। तर कानुनमा त जस्तो सरले पनि अघि भनिहाल्नु भएको छ किन आफ्नो उपचारको लागि त उहाँ आफू जानै पर्छ चाहेपछि भने मैले भने समाजले हत्तपत्त न्याय दिँदैन क्या फेरि यति क्रूर छ कि समाज। तर यस्तो हुन्छ एउटा त्यसले जुन परिवर्तन एउटा हलचल ल्याउँछ नि त्यो पनि त एउटा चेतको कुरा आउँछ कि एउटा भिक्टिम बनेर होइन भिक्टिम बनेर होइन कि भिक्टिम भएर भिक्टिमले अगाडि आएको हामीले बनेर बनाइएको भन्ने प्रश्न मलाई चाहिँ यो सही लाग्दैन। भिक्टिम बनेर आयो उसलाई प्रोटेक्ट गर्नु पर्यो न्याय दिनु पर्यो। किन फेरि भन्छु समाजले किन जान्छ भन्दाखेरि ठिकै छ प्रहरी प्रशासन आयो गर्यो एउटा कुरा हो कि तर समाजलाई यति छिटो प्रहरी प्रशासनमाथि कानुनमाथि चाहिँ किन विश्वास भएन त? हामीमा भएको कमजोरीहरू पनि त त्यहाँनिर छ जसले गर्दाखेरि प्ले कार्ड बोकेर जानु पर्यो सामाजिक सञ्जालबाट कराउनु पर्यो। र अर्को कुरा सामाजिक सञ्जालबाट आइसकेपछि पनि उनले म सेक्योर छैन भन्ने कुरा त उनलाई पनि त थाहा भयो। 24 घण्टामा न्याय आउँछ भनेर विश्वास गर्ने ठाउँ पनि रहन्छ। अब यस्तो हो 24 घण्टाको होइन हाम्रो सुन्ने सहनशीलता कुराहरू म लड्न सक्छु है भन्ने कुरा त उनलाई दिन सकिन्थ्यो होला नि त छिटै। यसमा चाहिँ कस्तो भने शून्य सहनशीलताको विषयमा उहाँले भन्नुभयो जस्तो अघि उहाँ अधिवक्ता सरले भन्नुभयो कि जुन हामीले जति पनि कतिपय कारबाही प्रहरीलाई जुन गर्छौँ प्रहरीकै माथिकै पनि त्यो हामीले एकदम जिरो टलरेन्समै हामी गर्छौँ बरु पछि उसले जितेर आउन सक्छ। तर त्यस्तो कुराहरूमा चाहिँ जस्तो यो हामीले यसमा यो कुराहरूमा चाहिँ कारबाही गर्ने कुरामा हाम्रो शून्य सहनशीलता नै छ। जहाँसम्म चाहिँ विश्वासको कुरा छ अब यहाँनिर के आयो त भन्दाखेरि समाजले राज्यलाई विश्वास कसरी गरेछ भन्ने कुरामा राज्यका पुरै संयन्त्रलाई समाजले कसरी हेर्छ भन्ने कुरा पनि आउँछ। त्यसैले गर्दाखेरि यसमा केही कुराहरूमा चाहिँ अब जनतामा केही नागरिकमा केही त्यस्तो कुराहरू रहन सक्छन् त्यो गर्दैमा प्रहरीले चाहिँ त्यसमा नराम्रो मान्नुपर्ने कुरा छैन। त्यसले त प्रहरीलाई पनि त एउटा चाहिँ सपोर्ट गरेको हो नि त अनुसन्धान गर भनेर। तर के भन्छ जस्तो मलाई सधैँ हामीलाई प्रश्न गर्दाखेरि पहिला तपाईँलाई राजनीतिक दबाब आउँछ मैले पनि सोधिसकेँ है यही प्रश्न सोधेको त न्याय भर्खरै। राजनीतिक दबाब भन्दा राजनीतिक नेताले गरेको कुरा चाहिँ सूचनाको रूपमा लिनुहोस् न। सधैँ मेरो आफ्नो अफसरलाई पनि त्यही हो मेरो पनि त्यही हो सूचना हो नि। उहाँहरू कोही सडकमा आउनुभयो आन्दोलन गर्नुभयो सूचना हो त्यो। फेरि यो विषय उठ्दाखेरि चाहिँ यो निर्मला पन्तको विषय जोडिन्छ राजनीतिक प्रभाव र दबावमा यो अहिलेसम्म अनुसन्धान हुन सकेको छैन भन्छन् फेरि एक थरी। त्यसमा यस्तो छ त्यसमा केही गल्ती पनि भयो कारबाही पनि भयो ती छलफलका विषयहरू होला न त्यस विषयमा ठ्याक्कै मैले चाहिँ जानकारी आजको निष्कर्ष के दिने त यो विषयलाई आजको छलफल त उठान भयो निष्कर्ष के दिने? मलाई यस्तो लाग्छ जति पनि यस्ता खालका कुराहरू आउँछन् र पहिलो प्रश्न नै जब महिलाले आफूलाई यस्तो भयो भनेर भन्ने कुरा त संवेदनशील कुरा हो यसलाई हामीले हल्का रूपले लिनु हुँदैन। ठिकै छ भोलि प्रमाणित कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ त्यसलाई हल्का रूपले लिनु हुँदैन प्रहरीले अनुसन्धान गर्नुपर्छ तथ्यको आधारमा अगाडि निष्कर्ष अहिले बुझ्ने भाषामा जनताले बुझ्ने भाषामा। अब अहिले हुँदा इन्डियन धेरै कोर्टहरूले चाहिँ ल है अब रेपमा यति खालको चाहिँ विकृति र विसङ्गतिहरू आउन थाले र यसलाई सिरियसली टेकअप गर्नुपर्छ है भन्ने खालको फैसलाहरू पनि धेरै आइरहेछ। मेरो यति मात्रै निवेदन हो अब यो कुनै यो समाज संस्थाले या एनजिओ आइएनजिओले पनि सक्नु त्यो हैसियत अलि कमै होला तर राज्यको स्तरबाट रिसर्च गरौँ न फ्याक्ट फाइन्ड गरौँ न र हामीहरूका कुन कुन कानुनहरू अपुरो छन् हदम्याद पुगेको छैन भने हदम्याद बढाउनुतिर लागु होइन हाम्रो चाहिँ रेप लमा कुन कुरा कमी कमजोरी छ भने त्यसलाई हामी यो सुधार गर्नुपर्ने देखिन्छ भन्ने खालको कमसेकम राज्यको स्तरबाट हेरौँ होइन हामी कहाँ साँच्चै नै फेक केसहरू आछन् भने 80% फेक केस देखिएको छ त्यो कुराको फ्याक्ट पनि फाइन हुन्छ होइन यहाँ त एकदमै भिक्टिमलाई त ठ्याम्मै अन्याय भएको छ
उसलाई उसको कुरा सुनिँदैन भन्ने खालको आउँछ भने त्यो कुरालाई फेरि हामी करेक्सन कसरी गर्ने भन्ने त्यस कारण हामी फ्याक्ट फाइन्ड छैन खालि एउटा के भने सडकले निर्णय गर्छ कानुन देखा जाएगा भनेर त्यसरी भनेर हुँदैन कानुनको पालना सबैले गर्नुपर्छ सडकको प्रेसरले चाहिँ के हुन्छ भनेदेखि समाजको एउटा भावनालाई प्रतिनिधित्व गर्छ र त्यो समाजको भावनाले चाहिँ के हुन्छ भोलि कानुन संशोधन गर्नलाई सहयोगी भूमिका चाहिँ त्यसले गर्न सक्छ छलफल सुरु भइसकेको छ आजदेखि किनकि संसदमा उठ्नु भनेको छलफल प्रारम्भ भयो अन्त्यमा ढकालज्यू मलाई चाहिँ कस्तो लाग्छ भने यही केसबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्छ विशेष गरी बालबालिकाको कुराहरू महिलाको कुराहरू यदि कोही मलाई यस्तो अन्याय परेको छ भनेर आउँछ भने समाजले पनि सुन्नु पर्यो न्यायले पनि सुन्नु पर्यो प्रशासनले पनि सुन्नु पर्यो र अर्को कुरा यो घटना घटिसकेपछि सुन्ने प्रक्रियामा अथवा न्याय पाउने प्रक्रियामा भन्दा पनि अहिले पछिल्लो समय जुन धेरै बच्चाहरू बालबालिकाहरू बच्चीहरू भनौँ माथि हुने यस्तो दुर्व्यवहारलाई चाहिँ राज्यको तवरबाट नै यसलाई हामीले कसरी रोक्न सकिन्छ भनेर ठुलो खालको अलि व्यवहारिक बहस हुन जरुरी छ हामीले स्कुलमा कलेजमा त्यस्तै गरी घर छिमेकमा बालबच्चीहरूलाई कसरी सुरक्षित रूपमा राख्ने अथवा सुरक्षित रूपमा राख्ने भन्दा पनि उनीहरूमाथि हुने हिंसालाई हामीले कसरी उनीहरूलाई यो खालको व्यवहारहरू हिंसा हो यो खालको व्यवहारहरू चाहिँ दुर्व्यवहार हो भनेर हामीले सिकाउन जरुरी छ कहिलेकाहीँ यो घटना बाहिर नआउनु भन्नेको कारण के हो भने हिंसा र दुर्व्यवहार भएको कुराहरू उनीहरूलाई थाहा नभएको हुनाले पनि यसलाई चाहिँ पछि उनीहरूले बुझिसकेपछि पनि घटनाक्रमहरू बाहिर आउने हो त्यसैले यसलाई चाहिँ रोक्नको लागि राज्यले यो विषयमा प्रशासनले यो विषयमा चाहिँ अलि राज्यले विशेष व्यवस्था गर्नुपर्छ भन्ने तपाईँको आशय हस् त तपाईँलाई तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु अत्यन्तै महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा विशेष रूपमा तिनैजनालाई म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी कार्यक्रम प्रश्न समयमा अहिले बहुत चर्चामा रहेको एउटा विषय मोल्डिङ एजेन्सीको आवरणमा 16 वर्षीय किशोरीको बलात्कार र घटना सार्वजनिक 7 वर्ष पछाडि अब कानुनमा समस्या देखियो हदम्याद छैन अब के गर्ने यसको लागि पीडित भनिएकी नाबालिकाले कसरी न्याय पाउने अथवा यो के हुन सक्छ न्यायको क्षेत्रबाट के हुन सक्छ कानुन संशोधन गर्नुपर्छ कि अथवा प्रशासनले कसरी अनुसन्धान अगाडि बढाउनुपर्छ र अधिकार कर्मी के भन्छन् यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता लव कुमार मैनाली त्यसै गरी समाजशास्त्री अधिकार कर्मी निर्मला ढकाल र त्यसै गरी पूर्व एआइजी सुरेन्द्र शाह आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते